अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान श्रीमन्नारायण पुरुषोत्तम भगवान अनुभूति प्रतिभा का धनी ऋतंभरा प्रतिभा का धनी समादरणीय पूजनीय अभ्यर्थनीय वंदनीय विप्रवर्गहरू गायत्री सावित्री की अनुगंत्री वात्सल्यमयी ममतामयी आनंदमयी मातृशक्तिहरू पुरुषोत्तम भगवान के भक्ति के रसरसिक भक्तजनहरू भगवान पुरुषोत्तम भगवान को पावन कथा चलिरहेको छ। आज 14वां दिनको पावन प्रसङ्गमा हामी प्रवेश गर्न गइरहेका छौँ। तपाईहरुलाई त्यसै स्थलमा लिएर जाँदैछु, नैमिषारण क्षेत्रको पावन भूमिमा, जहाँ प्रधान वक्ताका रूपमा सन्त शिरोमणि विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराज प्रधान आसनमा अलङ्कृत हुनुहुन्छ भने प्रधान श्रोताका रूपमा सन्त रत्न सौनकजी महाराज हुनुहुन्छ। त्यसमा हजारौं ऋषि मण्डलीहरूको दिव्य समागम छ। हिजोको पावन प्रसङ्गमा 12 देखि 2 बजेको दिव्य पावन प्रसङ्गमा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराजले आनन्द कन्द वृन्दावन चन्द्र भगवान श्याम सुन्दरका परम मंगलमय चरणारविन्दको अनुशीलन गर्दै गर्दै सन्त रत्न सौनक आदि ऋषि लगायत 88,000 ऋषिहरूलाई भगवानका दिव्य पावन पुरुषोत्तम भगवानका दिव्य गरिमामय पावन प्रसङ्गहरू श्रवण गराउँदै हुनुहुन्थ्यो सुतजी महाराज। सबै 88,000 ऋषिहरू भगवानका ती पुरुषोत्तम भगवानका पावन कथा एकदम गदगद भएर श्रवण गरिरहनु भयो। त्यही प्रसङ्ग तपाईहरुलाई म पनि सुनाइरहेको थिएँ, तपाईहरु पनि गदगद भएर सुनिरहनु भयो। आउनुहोस्, तपाईहरुको मन मस्तिष्कमा यतातिर आकर्षण गर्न चाहन्छु। हिजोको पावन प्रसङ्गतिर तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु। हिजोको पावन प्रसङ्गमा के भएको थियो भने जब ती चित्रधर्मा नाम गरेका ती भगवानका परम भक्त थिए, राजा थिए, उनले सोरे संसारमा केही सार छैन। अब छोरो पनि दृढधन्वा नाम गरेको छोरो पनि एकदम युवान भयो, भगवानको परम भक्त छ, ससम्पूर्ण शास्त्र उसलाई याद पनि छ। भगवान परमात्मा श्री हरिका चरणारविन्दमा दिव्य अनुराग पनि छ। अब यो संसारमा बसेर केही पनि छैन। किन 50 वर्षसम्म 25 वर्षसम्म पढ्ने, 50 वर्षसम्म कमाउने, 50 देखि उता लागिसक्यो 51 लाग्योपछि वन अरे अब वनतिर 51 भनेको वनतिर जानु संकेत हो त्यो। अब जो खाई सो खाई आगे खाई राम दुहाई, जो भयो भयो। अब राजालाई चाहिँ छोरालाई चाहिँ अब राज्य गद्दी प्रदान गर्नु पर्यो भनेर चित्रधर्मा नाम गरेका राजाले दृढधन्वालाई राज्याभिषेक दिव्य भावनाले राजकीय सम्मानका साथ उहाँले चाहिँ राज्याभिषेक प्रदान गर्नुभयो। अनि साक्षात चित्रधर्मा नाम गरेका राजा हाम्रो नेपालमा, हाम्रो नेपाल त तपोभूमि बनेको छ। इच्छा गर्छन् जन्मन देव स्वर्ग इन्द्रका, सन्त संग हरि भक्ति स्वर्ग भन्दा उत्तम। यो नेपाल त त्यस्तो अरे के, यहाँ जन्मना इच्छा गर्छन् जन्मना देव स्वर्ग इन्द्रका, सन्त संग हरि भक्ति स्वर्ग भन्दा उत्तम। उहाँ देवता स्वर्गमा रहेका देवताहरूले पनि के भन्छन्? अहो अमीशाम, जय हो, अहो अमीशाम किमकारी शोभनम प्रसन्न येषाम सिदिता स्वयं हरि, यही लब्ध जन्मान्द्रिषु भारताजिरे मुकुन्द सेवोपैकम स्प्रियाहीन। स्वर्गमा रहेका ती देवताहरूले यहाँ नेपालमा भारतमा रहेका यी भारतीय नेपालीलाई देखेर उहाँ बसेर घुटी थुक निल्छन् अरे। हत्तेरिका, हामीहरू पनि नेपालमा र भारतमा जन्मिन पाए कति राम्रो। जहाँ चाहिँ भगवान नारायणको अवतार हुन्छ, जहाँ लक्ष्मीजीको अवतार हुन्छ, जहाँ महात्माहरूको अवतार हुन्छ, जहाँ चारै धाम छन्, जहाँ कलकल्ली नादनी पतित पावनी गण्डकी नदी छन्, जहाँ चाहिँ स्वयं परमात्मा चाहिँ उहाँको पुत्र बनेर आउनु भएको छ। जुन परमात्मा घर घर तिनी शालिग्राम व्यक्त भगवान हुनुहुन्छ। शालिग्राम भगवानलाई प्रतिष्ठा गर्न, प्राण प्रतिष्ठा अरूको गर्छन् प्रभुको गर्नु नपर्ने। उहाँ भगवानलाई त्यो प्राण प्रतिष्ठै गर्नु पर्दैन।
एकपल्ट भगवानले त्यस्ता शालिग्रामलाई जसले एकपल्ट प्रणाम गरो सबघरि कल्मष हर्ने, सम्पूर्ण पाप नष्ट गरिदिनुहुन्छ। त्यस्ता पावन परमात्मा भगवानको अवतार त हाम्रो नेपालमा गण्डकी नदीको पावन तटमा बाबा पावन जलमा गण्डकीको छोरो भएर भगवान परमात्मा किन आउनु भने अर्चा विग्रहले सारा दुनियाँको कल्याण गर्नका लागि भगवानको अवतार भएको हो। प्यार से बोलो न जय श्री कृष्ण। त त्यस कारणले गरिकन त्यो अरू ठाउँमा पाइँदैन। देवताहरूले त्यहाँ स्वर्गका देवताहरूले अमेरिकामा जन्मिन पाऊँ भनेन, कहीँ पनि छैन। इङ्ल्यान्डमा जन्मिनु पाएदेखि हुन्थ्यो भनेनन्, उता बेलायततिर जन्मिन पाए हुन्थ्यो भनेनन्। के भने अहो अमीशां किमकारि शोभनं प्रसन्न येषां सिदित स्वयं हरि हेरिलब्ध जन्मान्द्रिषु भारताजिरे। भारत भनेको भारत नै, त्यसकारण सङ्कल्प गर्दा पनि भारतवर्ष नेपाल प्रदेश भनेर सङ्कल्प गर्छ नि केही कर्म गर्दाखेरि। त यो पावन भूमि हो, तपोभूमि हो। ठुल्ठुला महात्माहरू यहीँ बसेर सिद्धि प्राप्त गरेर भगवान पुरुषोत्तम परमात्मालाई प्राप्त गरे। अब तिनले के गरे भने चित्रधर्माले छोरालाई राज्य गद्दी प्रदान गरेर कलकल निनादनी पतित पावनी गण्डकी नदीको पावन तटमा बसेर भगवानको चिन्तन गरे। गण्डकीको जलमा बसेर भगवानको ध्यान गरे, परमात्माको चिन्तन गरे, भगवानको स्मरण गरे। घाँटी घाँटी जलमा बसेर पनि उहाँले तपस्या गर्नुभयो। यसरी गर्दै गर्दै एक दिन उहाँले शरीर छोड्नुभयो। किनभने संसारमा जो आएको सधैँ बाँच्दैन। यो संसार त शरीर हुन्छ, यहाँ कोही पनि रहँदैनन्। त्यस कारणले गरिकन सर्वेक्षयान्त निचया पतनान्त समुच्छया संयोग विप्रयोगान्त मरणान्तम हि जीवितम भनेर महर्षि वाल्मीकि रामायणमा लेख्नु भएको छ। यो संसार सर्वेक्षयान्त निचया, यहाँ ठुल्ठुला 3-4 तला 5-6 तलाका घर देख्नुहुन्छ, एक दिन यस्तो आउँछ त्यो सबै माटामा मिल्छ। यो संसार यस्तो हो, जसको संयोग हुन्छ त्यसको वियोग हुन्छ, जो जन्मिएको छ त्यसको मृत्यु हुन्छ। संयोग विप्रयोगान्त मरणान्त हि जीवितम। यहाँ कोही पनि एक रस रहँदैन। तपाईँको शरीरका साथमा आत्माको सम्बन्ध भयो। अब तपाईँ बाल्य अवस्थामा हुनुहुन्थ्यो, बाल्य अवस्थाले छोड्यो। अलिकति ठुलो हुनुभयो, अब बाल्य अवस्था कहाँ गयो, अब युवा हुनुभयो। युवा भइसकेपछि त्यसले पनि अब छोडो, दाँत फुक्ले, केस सेता भए, छाला चाउरी परे, यसो ऐना हेर्नु चाहिँ गइए छै। अब त यमराजको भय लाग्न सुरु गरो। किनभने जसको साथमा संयोग भएको हुन्छ त्यसको साथमा वियोग जरुर हुन्छ। सर्वेक्षयान्त निचया पतनान्त समुच्छया संयोग विप्रयोगान्त। जसका साथमा संयोग भयो, शरीरका साथमा आत्माको संयोग भयो, शरीर त रहँदैन भने शरीर सम्बन्धी तपाईँका साथमा हमेसा कसरी रहन्छ? कोही पनि रहँदैन। रहने भनेको त केवल परमात्मा, अब ईश्वर। ती परमात्मालाई प्राप्ति गर्नु नै मानव जीवनको एकमात्र उपादेयता हो। अब ध्यान दिएर सुन्नु, के छ भने नि भगवानलाई प्राप्त गर्नका लागि हामीहरूका ऋषिहरूले 4वटा बाटा बनाए। 4वटा बाटा, 4वटा बाटाबाट गइयो भने भगवानलाई भेटिन्छ। यी 4वटा बाटादेखि अतिरिक्त बाटामा गइयो भने तपाईँ स्वर्ग जानु होला, पाप गर्नुभयो नरक जानु होला। त्यहाँभन्दा दोस्रो त ठाउँ छैन। स्वर्ग गएपछि यहाँ गरेको पुण्य भोगिएला, फेरि संसारमा आइएला, फेरि यी संसारको 84 लाखमा घुमिएला। लेकिन भगवानलाई प्राप्त गर्नका लागि त त्यो बाटो नै होइन। भगवानको बाटोलाई पाउनु छ, भगवानलाई पाउनु छ, भगवानलाई आत्मसात गर्नु छ। फेरि जन्मिनु, कति जन्मिनु कति मर्नु। एउटा खोलामा जति पानी थियो त्यति जीवात्माले त दुध खाइसक्यो। आमाहरू विचार गर्नुहोस्, कति खायो। कहिले गाईको खायो, कहिले भैँसीको खायो, कहिले कुकुरको खायो, कहिले बिराला कुकुरको छाउरे भएर जन्मेपछि कुकुरको खानु परेन। जुन योनिमा जहाँ गयो जीवात्माले कतिका गर्भमा गयो, कतिको दुध खायो। लेकिन अब मानव शरीर मिलेको छ। तपाईँ त्यस्तो कर्म गर्नुहोस्, पुनर्जन्म नहोस्। स्वर्ग जाने पनि संसारमै आउँछन्, नरक जाने पनि संसारमै आउँछन्। लेकिन जसले भगवानलाई प्राप्त गरे, भगवानले गीताजीमा भनेको छ, न तद्भासेते सूर्यो न शशाङ्को न पावक। जय हो। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ गएर फर्किनु पर्दैन त्यस्तो धाममा जाने उपाय काम गरियो भने मानव जीवन साकार। त मतलब के छ भने भगवानका धाममा जानेका लागि 4वटा बाटा छन् अरे। अब त्यो भगवानमा जानका लागि 4 बाटा त छन्,
लेकिन आचार्यको कृपा नभइकन, सद्गुरुको कृपा नभइकन त्यस बाटाबाट जान पाइँदैन। हामीहरूको वेदले भन्छ तद् विज्ञानार्थम गुरुमेव अभिगच्छेत् समित पाणिम श्रोत्रियम ब्रह्मनिष्ठम। त्यस परमात्मालाई जान्नु छ भने श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका पासमा जानु पर्दछ। अनि गुरुले के छ भने बाटो देखाइदिनुहुन्छ। बाटो देखाएपछि मात्रै भगवानलाई प्राप्त गर्निन्छ। त्यतिकै अरू जति गरे पनि तपाईँले पुण्य होला, स्वर्ग जानु होला, भोगेर संसारमा आउनु होला, त्यो आफ्नो ठाउँमा छ। लेकिन भगवत प्राप्तिको जहाँ प्रश्न छ, भगवानको प्राप्ति त्यतिकै हुँदैन। भगवानको आचार्यको कृपा नभइकन दत्ते रङ्गम निजमपि पदम देशिक देशिकांशी। भगवान जुन आचार्यले, जुन गुरुले स्वीकार गरेको जीवलाई मात्रै भगवानले अङ्गीकार गर्नुहुन्छ। हामीहरूको वेदान्त देशिक स्वामीजीले आचार्यको 14 लक्षण बताउनु भएको छ। किन अविद्या 14 स्थानमा बस्छिन्? सिद्धम सत्सम्प्रदाय स्थिरमतिरनघम श्रोत्रियम ब्रह्मनिष्ठम सत्तस्थम सत्यवाचम समनीयत परम साधुवृत्त्या समेतम दम्बासूयादिमुक्तम जित विषय गणम दीर्घबन्धुम दयालुम। जय हो। स्खालितेशासितारम स्वपर हितपरम देशिकम भूष्णुरिप्सेत्। यदि 14 प्रकारको लक्षण भएको आचार्यको गुरुका पासमा जाने। प्यार से बोलो जय श्री कृष्ण। हामीहरूको अरूका शास्त्रमा, भागवतमा, एकादश खण्डमा सुखदेवजी महाराज डङ्काका चोटमा यस कुरालाई निरूपण गर्नुहुन्छ। तस्मात् गुरुम प्रपद्येत जिज्ञासुं श्रेयम उत्तमम शाब्दे परे च निष्णातम परब्रह्मणि उपसमाश्रयम। जन्मिदा मर्दा तपाईँलाई वाक्क लागेको छ। कति जन्मिनु, कति मर्नु, कति बुढो हुनु, कसका गर्भमा जानु। अब त यस मानव शरीर एउटा यो के छ भने तर्नका लागि बनेको, झर्नका लागि होइन। सद्गुरुका पासमा गएर भगवानको शरणमा जाने त्यस्तो भावना आएको छ। संसारबाट वैराग्यको अनुभूति भएको छ। वैराग्य भन्ने कुरो चाहन्छु नि होइन। वैराग्य कसलाई भनिन्छ? अरे विषय वासना से वैर, अरे विषय वासना से वैर, अरे राम मिलन से यार, तुलसी यह संसार में तब जानो वैराग्य। विषय वासना से वैर, भगवानको मिलनमा जीवनमा तडपन जब आयो भने तपाईँलाई भोजनै मिठो लाग्दैन, तपाईँलाई निन्द्रा नै लाग्दैन। संसार शून्य शून्य हुन्छ। कतिखेर भगवानलाई भेटौँ, कतिखेर परमात्मालाई भेटौँ भने त्यो छटपटी हुन्छ। भगवत प्राप्तिको तडपन जब हुन्छ त्यसलाई वैराग्य भनिन्छ। जस्तै कुनै बाँसमा यताबाट नि आगो लाग्यो, उताबाट नि आगो लाग्यो, बीचमा कमिला छन् भने त्यो कमिलाको स्थिति के हुन्छ? कमिला तडपिन्छ नि। यताबाट नि आगो छ, यताबाट नि आगो छ, कतिखेर बाहिर जाने हो। त्यस्तो तडपन जीवनमा जब हुन्छ, सत्सङ्गात् भव निष्प्रियो गुरुमुखात्, निष्प्रिय संसारबाट वैराग्यको भावना आउनु पर्दछ। अनि मात्रै भगवत प्राप्तिको दिव्य तमन्ना आउँछ जीवनमा। त म यो भन्दै थिएँ, तपाईँलाई भगवत प्राप्ति जीवनमा गर्नु छ भने हामीहरूको शास्त्रले, हामीहरूको वेदले 4वटा मार्ग प्रशस्त गरौँ। त्यसमा विशिष्टाद्वैत एक, ध्यान दिएर सुन्नु, द्वैताद्वैत, शुद्धाद्वैत, अचिन्त्य भेदाभेद, यी 4वटा बाटा। विशिष्टाद्वैत भनेको रामानुज दर्शन, ध्यान दिएर सुन्नु। द्वैताद्वैत भनेको निम्मार्ग दर्शन, शुद्धाद्वैत भनेको वल्लभाचार्यजीको दर्शन, अचिन्त्य भेदाभेद भनेको चैतन्य महाप्रभु। यी 4वटा जस्तै गाई हुन्छ नि, गाईका स्तनमा दुध टन्न भरिएको छ। एकदम ध्यान दिएर सुन्नु छ नि। त्यो गाईले दुध कति किलो दिन्छन् भने 6 किलो दिन्छन् गुरुजी। ल ठिकै छ। अब त्यो आउने ठाउँ कतिवटा छन्? 4वटा थुनिसकेर झन्डिया छ। यसो छ नि। अब तपाईँ त्यसमा त बाछालाई पहिला पगार्नु पर्यो, फेरि फाँचो धुनु पर्यो, अनि दुधमा दुनु समय निकै बेर लाग्छ नि त होइन। मलाई त अफिस जानु छ, आज बाछो पनि फोकाउँदिनँ। अनि अब त्यो केही पनि गयो, एउटा घोचाले घाँस र घोचिनु वात्तै निकाल्नु पर्यो आज। अब भन्दाखेरि त्यस्तो सम्भव हुन्छ? प्यार से बोलो जय श्री कृष्ण। बोले राजा रामचन्द्र भगवानको। हाम्रा गुरुजी भन्नुहुन्थ्यो सत्सङ्ग सुन्दाखेरि चाहिँ यो मोबाइल आज मलाई त्यो 4वटा थोरबाट निकाल्दिन, आज चाहिँ वात्त घोचेर वात्तै निकाल्छु भन्दा आउँछ? आउँदैन। त्यो जति घोचे पनि घोच्दाखेरि खुनभरि निक्लिएला, दुध आउँदैन। त्यस्तै प्रकारले तपाईँलाई यी 4वटा सम्प्रदायमा आबद्ध नभइकन भगवानलाई प्राप्त गर्छु भन्नु, त्यो त्यस्तै हो। त्यो भगवानलाई चाहिँ प्राप्त गर्न सकिँदैन। स्वर्ग आदि जानु होला त्यो आफ्नो ठाउँमा छ।
लेकिन भगवत प्राप्तिको जो त्यो दिव्य मार्ग हो, जसलाई भगवानले गीतामा भन्नुभयो, जहाँ गए फर्किनु पर्दैन, स्वर्गमा गए त फर्किनै पर्छ। स्वर्ग कोही ठुलो कुरो होइन। स्वर्ग जानु त गडबड हो, नरक जानुभन्दा त राम्रो हो, परन्तु वैकुण्ठ जानु, साकेत जानु, गोलोक जानु चाहिँ जीवनको लक्ष्य। त त्यसमा जानका लागि 4वटा बाटा मैले बताएँ। त्यसमा जानका लागि आचार्य पुरस्कार जसलाई भनिन्छ, गुरुले नअपनाएको जीवात्मालाई भगवानले लिनुहुन्न। प्यार से बोलो जय श्री कृष्ण। गुरुले नअपनाएको जीवात्मालाई भगवानले लिनुहुन्न, यो कुरो सही हो। एकपल्ट के भएछ भनेदेखि यहाँ मिथिलाबाट एकजना साधक वृन्दावन गएछन्। ध्यान दिएर सुन्नु। साधक चाहिँ वृन्दावन गएछन्। अब ती विद्वान थिए, पर गुरु बनाएको रहेन रहेछ कि, गुरुजी बनाएको रहेन रहेछ। एकदम ठुला विद्वान र गुरु बनेपछि जसलाई गुरु बनाइन्छ, अब त्यसलाई चाहिँ त्यसका अगाडि त झोक्नु पर्यो नि त, त्यसको अगाडि झोक्नु पर्यो। अब गुरु बनाएकै रहेन रहेछ। ऊ ठुला विद्वान थिए। अब विद्वान मान्छे कसको अगाडि झुक्ने, थोडा उनलाई सङ्कोच पनि लाग्यो। वृन्दावन गए, अनि ध्यान दिएर सुन्ने, वृन्दावन त गए। अब वृन्दावन जसरी आज यहाँ हामी त कहिले काहीँ सत्सङ्ग गर्छौँ नि, पुरुषोत्तममा भयो एकादशी, उहाँ त दैनिक सत्सङ्ग। वृन्दावनमा जहिले 12 मिनट 1-2 घन्टा सत्सङ्ग हुन्छ जहिले। त्यो हुनु चाहिँ पर्ने हो। तपाईँलाई दुनियाँको थोक गर्न मिल्छ भने 1 घन्टा भगवानलाई दिन मिल्दैन, मिल्छ, परन्तु मान्छेलाई फुर्सदै हुँदैन। त्यस कारणले गरिकन गर्नु चाहिँ त्यस्तो पर्ने हो। अनि उहाँ वृन्दावन गएका दैनिक सत्सङ्गमा जाने। अब उहाँ के हुन्छ भने निम्मार्गी वैष्णवहरू ज्यादा हुनुहुन्छ, हातमाला यस्तो झोलीमा गरेर यसो जपिरहने कि जपिरहने। अनि त्यहाँदेखि त यी त नयाँ गएका मिथिलाबाट, हजुरका चाहिँ को गुरु हुनुहुन्छ? हजुर पनि छेउमा बस्नु भएको छ, कहाँबाट आउनुभयो? म बोले म मिथिलाबाट आएको, म झा ब्राह्मण हो। अनि हजुरका गुरु को हो? बोले मेरा गुरु अरे मैले स्वयं ब्रह्माण्ड गुरु म आफै हो। मेरा पनि कोही गुरु हुन्छ नि? कृष्ण बन्दै ब्रह्माण्ड गुरु म हो। मैले सहितलाई गुरु सुरु बनाएको छैन। अनि गुरु बनाएको छैन, त्यसो भने के जप गर्नुहुन्छ? मैले आफै स्पेसल मन्त्र बनाएको छु। विद्वान छु नि त म। मैले के बनाउनु भएको छ? कृष्ण के चरण मङ्गल करण, मन्त्र यही हो। कृष्ण के चरण मङ्गल करण हो। फेरि यही हजुरले बनाएको, मैले गुरु सुरु बनाएको छुइनँ, मैले आफै मन्त्र बनाएको, यही जप्छु। अब कृष्ण के चरण मङ्गल करण भन्छन्, जप्छन्, अरूको कुरा सुन्दैनन्। बस वृन्दावनमा बसेका छन्, राधे कृष्ण जपेका छन्, बसेका छन्। घरबाट चिठी आएछ कि, घरबाट चिठी आएछ, के वृन्दावन बसेका छौ त्यहाँ? यहाँ घरमा चाहिँ हलगोरु मरे, भैँसी मरो। उहाँले भन्नुभयो जो आएगा सो जाएगा, राजा रङ्ग फकीर। मर्ने देऊ, म पनि त मर्छु, एक दिन आउँदिनँ। कृष्ण के चरण मङ्गल करण। फेरि 2 दिन पछाडि 4 दिन पछाडि चिठी गयो, तपाईँकी धर्मपत्नी पनि स्वर्गैतिर गइन्। अरे जाने देऊ, के गर्नु अब, संसार यस्तो यो। गइन् भने त गइन्। कृष्ण के चरण मङ्गल करण जब गरेका छन्, बसेका। अनि उनले भने तपाईँका अरू सम्बन्धी पनि सबै मरे। उनले सोचे मन्त्रमा पो गडबड छ कि क्या हो? जहिलेदेखि मन्त्र जपे कहिले घल गोरु मर्छन्, कहिले घरमै आगो लाग्छ, सबै मरे भन्दैछ। यो मन्त्रैमा गडबडी छ क्या? अब उनले के गरे भनेदेखि यो मन्त्र पक्कै गडबड रहेछ। उनले के गरे भने अर्का दिनदेखि कृष्ण के चरण चौपट करण। प्यार से बोलो जय श्री कृष्ण। चौपट त यसको मतलब के छ भने त्यही मन्त्र यदि गुरुबाट चाहिँ लिएको भए, गुरुबाट लिएको मन्त्र के हो भने बनाया गरमा गरम हलवा हो कि। आफैले बनाइयो भने त्यो अन्टसन्ट हुन्छ, विश्वास हुँदैन। विश्वास गुरुवाक्येषु स्वस्मिन्दिनत्व भावना शास्त्रमा वर्णन भएको छ। त्यसकारणले यी 4वटा मार्ग जो छन् तपाईँलाई, किनभने हामी यो भनेको व्यास गद्दी हो नि त, व्यास गद्दीबाट सही कुरो भन्नुपर्छ। तपाईँ अब कसैलाई लाग्यो भने ठिकै छ, लागेन भने ठिकै छ। त्यस कारणले गरिकन भरिसक्के भगवानलाई प्राप्त गर्नु छ भने यी 4वटा बाटाबाट, 4वटा बाटाबाट, किन यो बाटो बनाएको छ अघि भने गाईका स्तनबाट दुध निकाल्ने 4वटा बाटा छन्, 4वटा 5वां छैन। गोचो भने दुध आउँदैन, रगतै निक्लिन्छ। यी 4वटा बाटाबाट सद्गुरुका पासमा गइयो भने अनि मात्रै जीवात्माले भगवानलाई प्राप्त गर्छ। गुरु बिना भवनिधि तरहिन कोही, अरे ज्यू बिरन्ची शङ्कर सम होई। ब्रह्मा शङ्कर जस्तो समर्थ भए तापनि जसले जीवनमा सद्गुरुलाई बनाएको छैन भने त्यसलाई भगवानलाई प्राप्त गर्न सक्दैन।
प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले मानव जीवन प्राप्त गरेर त्यस कारणले गुरुलाई नै पहिला अपनाउनु पर्छ, अनि मात्रै गोविन्द मिल्नुहुन्छ। बोलिए भक्तवत्सल भगवानको। आज के भयो भने तिनीमा राजा ती साक्षात चित्रधर्मा नाम गरेका राजाले आज गुरुको कृपाले गरिकन सिधै भगवानका धाममा गए। गुरु वहाँ बस्नुहुन्छ, सिफारिस गर्नुहुन्छ, मैले शरणागत बनाएको चोलो वैकुण्ठमा पास जाऊ उता भनेर उहाँले चाहिँ त्यो अनुमति नदिकन भगवत धाम जान पाइँदैन। त्यहाँ गएपछि त फेरि संसारमा आउनै पर्दैन नि त। भगवानको धाममा गइसकेपछि कसैका कोखमा जन्म लिनु पर्दैन, कसैको दुध खाइरहनु पर्दैन। त्यही नै धन्य अपमान, त्यो चाहिँ धन्य हो अरे। शास्त्रमा भगवानलाई जसले प्राप्त गरो त्यसलाई धन्य भनेको छ। अब उनका छोरा दृढधनमा आँखाबाट आँसु आए, बाउ जानुभयो भन्ने बोली भक्तवत्सल भगवान। एउटा चिसा हर्षले जो आँसु आउँछन् ती चिसा हुन्छन्, दुःखले आँसु जो आउँछन् ती ताता हुन्छ। त्यस कारणले गरिकन हर्ष शोक समाविष्टो ह्यकर औरदैहिकम, उहाँले चाहिँ नि यसरी गरेर पिताजीको सम्पूर्ण चाहिँ नि उहाँले कर्म गराउनु भयो। बोली भक्तवत्सल भगवानको। त्यस कारणले गरिकन उहाँ भगवानको धाममा जानुभयो, भगवानको धाममा जानुभयो, भगवत धाममा प्राप्त गर्नुभयो। किनभने भगवानलाई जो भगवानका शरणागति भएका भक्त छन्, ध्यान दिएर सुन्नु, भगवानका जो शरणागति भएका व्यक्ति छन् मरेपछि प्रेत हुँदैन। प्रेत पिण्ड भनेर उहाँ क्या अरे पिण्ड पनि दिँदैन। ए भाइलाई देऊ, रुँदैछ, भाइलाई रुँदैछ। बोली भक्तवत्सल भगवानको। उहाँ रुँदैछ, कुर्सी पाइन, त्यही भएर रोको। त्यो म चाल पाउँछु, म यहाँ बसी त्यसको चाल पाउँछु। बोली भक्तवत्सल भगवानको। राजा रामचन्द्र भगवानको, सत्य सनातन धर्मको। त्यसकारणले भगवानका ती प्रिय भक्तहरू मरेपछि प्रेत कहिले पनि हुँदैनन्। ती भगवानका ती परम भक्तहरू मरेपछि यमराजका दूत पनि हुँदैनन्। र मरेपछि भगवानका भक्तका लागि त्यो प्रेत पिण्ड भनेर दिनु नै पर्दैन। भगवानका भक्तका लागि ढिकुरो पनि उठाउँदैन, त्यो अर्कै हुन्छ, त्यसको लागि वेदी हुन्छ कि जसको चाहिँ सपिण्डी पछाडि यो 48 पिण्ड दिएपछि प्रेतबाट पितृ हुन्छ भनेर गरुडले भन्छ। पितृ पङ्क्ति भाग भवेद भन्छ। 48वटा पिण्ड दिएपछि मात्रै प्रेतबाट त्यो पितृमा जाने रहेछ। भगवानको शरणागति भएको भक्त त्यस्तो हुँदैन, मरेपछि प्रेतै हुँदैन। त्यस कारणले त्यो पिण्ड दिँदा पनि प्रेत शब्दले उच्चारण गरेर दिवंगताय भनेर यसरी पिण्ड दिन्छन्। जीवनभर भगवानको भजन गरो, जीवनभर भगवानको माला जप, मरेपछि प्रेतै होइयो भने त के त्यो भगवानको शरणागतिको फल भयो। प्यार से बोलो जय श्री कृष्ण। बोले राजा रामचन्द्र भगवानको। त्यस कारणले गरिकन दृढ धन्वापि शुश्राव भन्ने, दृढ धन्वापि शुश्राव स्वपितु वैष्णवीं गतिम। आफ्ना पिताजीको वैष्णवी गति भनेको त्यही हो। अर्चिरादि मार्गबाट भगवानको धाममा जानु, त्यसलाई वैष्णवी गति भनेर भनिन्छ। त्यहाँ गएको जीवात्मा संसारमा कहिले पनि आउँदैन। त्यो भगवानका काखमा हमेसा बस्न पाउँछ। संसारको यो दुःखमय संसारले त्यसले देख्नै पर्दैन। त्यो अर्चिरादि मार्गबाट जान्छ। त्यो भगवानको धाममा जाने व्यक्तिलाई बैतरणी गरिनु पर्दैन। किनभने बैतरणी किन गर्ने? बैतरणी नदी तर्नका लागि जसले यमराजको यमपुरीको बाटो जानु छ, धूमार्गको बाटो जसले लिनु के अरे जानु छ भने त्यहाँ बिचमा बैतरणी पर्छ। त्यस कारणले गरिकन त्यहाँ बैतरणी गर्ने हो। अच्छा, जो जीवले चाहिँ भगवानको शरणागति भएको छ, अब त्यो अर्चिरादि मार्गबाट जान्छ भने बिचमा बैतरणी नै पर्दैन। त्यहाँ त बैतरणी गर्ने कामै छैन। त्यहाँ त गरेदेखि मोक्ष दिनु भन्ने गरे हुन्छ, त्यो नगरे कोही काम छैन। त्यसलाई त भगवानले स्वाट्टै लिएर जानुहुन्छ। अहम स्मरामि मद भक्तम नयामि परमाम गतिम। त्यस्ता मेरा शरणापन्न भक्तलाई त वैष्णवी गतिमा जाने, जो अर्चिरादि मार्गबाट जो भगवानका धाममा जान्छन्, भगवानले त्यस्ता जीवात्मालाई आफै लिएर जानुहुन्छ। यहाँ पिण्डको फल अलि पिण्डको छोराको कर्तव्य हो। त्यति मात्रै हो। त्यहाँ गएका भगवानको शरणागति भएका व्यक्तिले पिण्ड खान्छन् र बाउ अगाए भन्ने त्यो कल्पो त्यस्तो नसोच्दा पनि हुन्छ। यहाँभन्दा चकाचक आनन्द उनलाई मिल्छ। छोराले किन गर्ने त पिण्ड इत्यादि भने पितृ ऋणको उऋण हुनका लागि मात्रै हो। प्यार से बोलो जय श्री।
त्यसकारणले यहाँ त्यही स्वपितु वैष्णव गति, आफ्ना पिताजीको वैष्णव गति, वैष्णवी गति भनेको अर्चिरादि मार्गबाट जो जीवात्मा जान्छ। अर्चिरादि भने सूर्य मार्गबाट, सूर्यद्वारेण ते यान्तिम, कसरी जान्छन् यहाँबाट सूर्यलोक, चन्द्रलोक, वरुणलोक, इन्द्रलोक हुँदै हुँदै ब्रह्माण्ड कटादेखि विरजा नदीमा स्नान गरिसकेपछि जीवात्माका 3टा शरीर हुन्छन्, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। स्थूल शरीर यही समाप्त हुन्छ, 5 तत्त्वको हुन्छ। क्षिति जल तेज गगन समीरा, अरे पञ्चरचितय, अरे अधम शरीर। यो 5 तत्त्वले बनेको केले बनिया हुन्छ हामीहरूको यो 3.5 हातको शरीर? 5 तत्त्वले, पृथ्वी, जल, तेज, वायु, आकाश। यो 5 तत्त्वको शरीर यी रहन्छ। यो खोलामा लान्छन्, लगेर जलाइदिन्छन्। अनि वेदले भन्छ भस्मान्तम शरीरम कृतज्ञ स्मर। शरीरको 3वटा अवस्था हुन्छन्, चाहे राजा होस्, चाहे महाराजा होस्, चाहे योगी होस्, चाहे भोगी होस्, चाहे कोही किन नहोस्, शरीरको 3टा अवस्था हुन्छन्। 3टा अवस्था के? जलाइदिए भने खरानी हुन्छ, कहीँ गाडे भनेदेखि किरा पर्छन्, कसैले खायो भने विष्टा हुन्छ। 3वटादेखि चौथो गति शरीरको हुँदैन। कहीँ हुन्छ त चौथो गति? हुँदैन। त्यस कारणले गरिकन चौथो गति कहीँ पनि हुँदैन। शिवजी महाराजले एक दिन सत्यको खोज गर्नु भएछ कि सत्य चाहिँ कहाँ छ त? कहीँ सत्य भेट्टाउँदै भएन। खोज्नुहुन्छ सत्य भन्ने, जीवनको सत्य के हो? शिवजी महाराजले खोज्नु भएछ, कहीँ सत्य भेट्नु भएन। कोही मान्छे मरेर मलामी त्यो घाटतिर लाँदै रहेछ, अनि यसो सुनेको त राम नाम सत्य हो, राम नाम सत्य हो। त्यहाँ पो सुन्नु भएछ, अरे सत्य त यहाँ पो रहेछ। शिवजी पनि मलामी हिँड्नु भएछ, पछि सत्यको खोज हिँड्दै सत्य त यहाँ रहेछ। पछाडि लाग्नुभयो, राम नाम सत्य हो भन्छन्, सबै एकदम भनिया छन्, उहाँ पनि भन्न सुरु गर्नुभयो सत्यको खोज गरी यहाँ रहेछ। सत्य जीवनको यहाँ रहेछ। म एउटा कुरो के भन्छु भने तपाईँ जन्मेर धन कमाउनुहुन्छ कि कमाउनुहुन्न त्यो पनि आफ्ना ठाउँमा छ। कमाउनु सक्नुहुन्छ, नकमाउनु पनि सक्नुहुन्छ। जन्मेर तपाईँ विद्वान हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। जन्मेर तपाईँले सन्तान जन्माउन पनि सक्नुहुन्छ, नजन्माउन पनि सक्नुहुन्छ। त जन्मेपछि तपाईँको इष्टमित्र हुन्छन् पनि, न पनि हुन सक्छन्। यो दोधार छ। लेकिन जन्मेपछि मर्नु चाहिँ यो चाहिँ निश्चित छ। प्यार से बोलो जय श्री। शिवजी महाराज पछाडि लाग्नुभयो, राम नाम सत्य, सत्य त यहाँ पो रहेछ। अब चितामा राखे, दाग बत्ती दिए, धक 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 चिता जलो। राम नाम सत्य एकछिन त भनी त चुप लागे। अब भन्छन् एकछिन बस्नुभयो, फेरि छैन। चिता पखाले। अब जाँदाखेरि भन्छन् ल भनेको चुपचाप हिँड्छन्। राम नाम सत्य कोही भन्दै सीता अब शङ्करजीले भगवान्ले सोच्नुभयो राम सत्य खोजेको त यहीँ सत्य रहेछ, अब त कोही बोल्दै। फेरि पछाडि लाग्नु, चिता पखालेर सबै अब क्रियापुत्री अगाडि लाएर मलामी जति घर फर्के नि त। अब भन्छन् कि भनेर शङ्करजी पछाडि लाग्नु, कोही पनि बोल्दैन, राम नाम सत्य हो। अब भन्छन् कि भन्नु, एकछिन पछाडि यसो हेरेको त बास फल फूल सत्य हो, दूध बिस्कुट सत्य हो। प्यार से बोलो जैसे। कोही कसैले पनि सत्य बोलेन। अब यो के छ, एउटा कुरो तपाईँहरूलाई भनौँ, किनभने भएको कुरो त भन्नुपर्छ नि। म एउटा कुरो के भन्छु भने त्यो खुवाउनु त राम्रो हो, र खानेले चाहिँ विचार गर्नुपर्छ। किन? ध्यान दिएर सुन्नुहोस्। त्यो पहाडमा पहिला के थियो भनेदेखि, अब यो गरुडमा त्यस्तो केही पनि आउँदैन छैन। त्यो यो के गरेको भने, यो हामीहरूको पुरा पहिला पहाडको ठाउँ हुन्थ्यो, 2-4 घन्टाको बाटो हुन्थ्यो। अब जाँदा मान्छे चाहिँ अब थकित हुन्थे, कोही केटाकेटी हुन्थे, त्यस्ता पनि हुन्थे, उकालो र ओह्रालो। अनि त्यसरी खुवायो होला। अब त्यो बिरालो बाँधेको प्रथा अहिले पनि चल्यो। मधेसमा सुरुर जान्छन्, अब बिचमा खुवाउनु। एउटा त के छ भनेदेखि आएर चाहिँ स्नान नगरिकन जनै नबदली, छोरा मान्छेले जनै बदल्नुपर्छ। नबदलिकन गायत्री नजमी खानु हुँदैन। त्यो बिचैमा खानु चाहिँ शास्त्रले त्यसो भन्दैन। अब खुवाउँछन् त्यो ठिकै छ आफ्ना ठाउँमा, परन्तु खानु चाहिँ जान्नेले चाहिँ भरिसके नखाँदा चाहिँ राम्रो हुन्छ। अब पुण्य त हुन्छ, त्यस्ता खालको पुण्य पछाडि गर्नु नि। 13 दिन पछाडि पुण्य गर्दा भइगयो, 12मा पछाडि त्यस्तो वर्णन त्यस्तो केही पनि छैन। होइन, यसो खानु नखानु आफ्ना ठाउँमा छ, परन्तु के छ भने शास्त्रमा भएको चाहिँ शास्त्रले खुवाउनु भन्दैन। गरुडमा भनिया छैन, भागवतमा भनिया छैन, कुनै शास्त्रमा त्यो बिचमा खुवाउनु भनिया छैन। त खानु चाहिँ बरु गडबड हो। किन? जनै फेरेको हुँदैन, नुहाएको हुँदैन। कसैले नुहाए पनि जनै त त्यो फेरेको हुँदैन नि।
मलामी गएर जनै फेरेर गायत्री जपेर अनि मात्रै खानु भनिया छ। त्यस्तो त केही पुरा हुँदैन। मान्नु नमान्नु कसैले खान्छन् भने आपत्ति केही छैन भन्छन्। त्यो खला त्यो हुँदैन। त्यो लुगा अशुद्ध भएका हुन्छन्। कपडा सहित स्नान गर्नु पर्दछ। अनि त्यहाँदेखि त गोमूत्रको प्राशन गर्नु पर्दछ। अनि नुहाइसक्नु पर्दछ अनि मात्रै खाने कुरो खानु पर्दछ। कसैलाई इच्छा छ भने खाँदा के आपत्ति भयो र। लेकिन यहाँ चाहिँ हाम्रो भन्ने काम हो, गर्ने तपाईँहरूको काम हो। प्यार से बोलो जय श्री कृष्ण। किनभने जान्नु त पर्यो यसो रहेछ भनेर बुझ्दा त भयो नि। कसैले छोड्नेले छोड्छन्, खानेले खान्छन्, नखानेले खाँदैन। यो भनेको व्यास गद्दी हो। यसमा सही कुरो भन्नुपर्छ। सही कुरो भनिएन भने नि यो व्यास गद्दीबाट भन्नेलाई पनि दोष लाग्छ। भने त्यो पण्डितले ध्यान दिएर सुन्नु, पण्डितलाई पनि दोष हुन्छ। अब व्यास श्रोता रिसाउँछन् कि यसो भन्दा कसो हो भने त्यो अब त्यो उनीहरूलाई खुसी पार्ने मात्रै भन्यो भने त त्यहाँ लेखेको चाहिँ नभन्यो भने त भन्नेलाई पनि दोष हुन्छ नि। त्यस कारणले श्रोताले मानुन् नमानुन् आफ्ना ठाउँमा छ, लेकिन भएको कुरो भन्नुपर्छ। कि मेरा गुरुदेव भन्नुहुन्थ्यो, एकजना चाहिँ नि पण्डितजी कथा भन्दा अब त्यो जसले पुराण लगाएको थियो नि त्यो चाहिँ भक्कु मासु खाँदो रहेछ। ध्यान छ। अब त्यो पुराण लगाएको 7 दिन नखाए मात्रै अरू दिन चाहिँ बिहानी 1 किलो बेले 1 किलो खाँदो रहेछ। अब त्यो गरुड पुराणको त्यो उसको खण्ड भन्दै रहेछ, चौमासा पुराण लगाएको रहेछ। तेरिका राजा अगाडि बसेर चाहिँ मासु खाने कुरो गरौँ भने भोलिदेखि उसले सुन्दा नि सुन्दैन। अब मलाई नबोला उसलाई अप्ठ्यारो छ। अब यसो हेरेछन् मासु खाने पन्ना हाल्ने पर्लक्क पन्ना पल्टाइहाल्दा। अब त्यो सुनेपछि यसले यो रिसाउँछ भनेर नि, रिसाउँछ भने खुसी मात्रै पार्नु छैन त उसलाई। खुसी मात्रै यसो त्यो मासु खाने प्रकरण आयो भने पर्लक्कै पन्ना पल्टाइहाल्ने कि भन्दैन भन्ने, रिसाउँछ भनेर। अरूहरू चाहिँ खुब भन्ने, त्यो चाहिँ पटक्कै नभन्ने। चौमासाको पुराण त्यो 4 महिनाको लगाएको। एक दिन बिचरा बाबु बिमारी भएछ, ज्वरो आएछ। 4 महिना त ठुलै हुन्छ नि, धेरै समय हुन्छ, कहिले ज्वरो आउँछ कहिले के हुन्छ। अब त्यो जान नसक्नेका स्थितिमा गए चाहिँ छोरो चाहिँ भर्खर वृन्दावनबाट पढेर आएको रहेछ। आई छोरा आज म जान सकिनँ, चौमासा भन्दैछु, त्यहाँ 1-1 घन्टा भन्नुपर्छ, गर भन्थ्यो राजाकामा। ल पिताजी जान्छु नि त भनेछ। लेकिन बाबैले भन्न बिर्सेछन् त्यसो राजाको मुख हेरेर त मासु खान्छन्, त्यो मासु खाने प्रकृति नभन्नु है भन्न चाहिँ बिर्सेछन्। के भन्न अब त्यो दिन त्यस्तै। अब उसलाई ढाँट्नुपर्छ भन्ने बिचरा भर्खर पढेर आएको, थाहा थिएन बिचरा भर्खरको केटो वृन्दावनबाट आएको। अब थपक्कन किताब पल्टाएछ, यहाँबाट भन्नु है भने चाहिँ भनिएको थियो। थपक्कन पल्टाएछ र अनि त्यो मासुकै प्रकरण रहेछ। राम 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 व्याख्या गर्न सुरु गऱ्यो। राजाको मुख त अँध्यारो भयो। मांस मदिरा करे जो आहार 64 योनि गिद्ध अवतार, यसरी व्याख्यान गर्न सुरु गर्यो। मांस मदिरा खाएर जो बासना, मासु खाने बासना भई मरियो भने मरेपछि स्याल हुन्छ, मासु खाने योनिमा जाइन्छ, त्यस्तो वर्णन छ। अनि त्यो भन्न सुरु गरेपछि त उसलाई यसो सोच्यो राजाले, यसका बाबुले 3 महिना भयो कथा भनेको, कहिले पनि यस्तो कुरो भनेनन्। यो चाहिँ व्यास गद्दीमा बस्ने बित्तिकै यसले त भण्डाफोर गर्न सुरु गर्यो। राजाका मनमा कुतूहल भइसक्यो। 1-2 घन्टा त्यही मासु खानेको मात्रै वर्णन आउँथ्यो। त्यहाँदेखि त बस कथा सक्यो। कथा सकिसकेपछि मासु खाएपछि यस्तो जसले मासु खान्छ त्यसले आँसु जरुर खान्छ, मासु खानु जस्तो अपराध केही होइन, इत्यादि इत्यादि वर्णन गरिसकेपछि त राजाको मुख त अँध्यारो भयो। 3 महिना बाबुका मुखबाट कथा सुनेको, बाबुले 1 दिन पनि भनेन। राजा रिसाउँछ भनेर। अब अनि त्यहाँदेखि कथा भनेपछि त पण्डितजी तल उत्रे। राजाले ढोगे, पण्डितजी तपाईँका बुवाले 3 महिना कथा भन्नुभयो, कहिले पनि त्यसको कुरै निकाल्नु भयो। तपाईँले चाहिँ व्यास गद्दीमा बस्ने बित्तिकै त्यही कुरो निकालेर बास भनेको छ त्यस्तै लेखिया छ, के गर्नु, त्यही छ। यहाँ 2-3 अध्यायमा त्यस्तै लेखेको छ। बोले तिम्रा बुवाले चाहिँ किन भनिन्छ, बुवाले किन भन्नु भएन म जान्दिनँ, लेखेको चाहिँ त्यस्तै छ। यतातिर बाबुलाई चिन्ता परेछ। हत्तेरीको लठुवाले कस्तो कथा भन्नु पनि आज जे भनेको त्यहाँ जे लेखेको छ त्यही लेखो भने त्यही भन्नु भने त भोलि राजा रिसाउँछ। फेरि राजाले हामीहरूलाई बोलाउँदैन, बाबुलाई त चिन्ता पर्छ। अब त मारा यता राजा चाहिँ दुःखी भएर बसेका छन्। 3 महिना पुराण पनि लाउनु, मरेपछि नरक पनि जानु, साह्रै गडबड भयो। अब यता छोरो गयो कथा सुनाएर, ऐ कथा सुनाइस्? बोले के सुनाइस्? जो लेखेको थियो सबै सुनाइ, गर्नसम्म गरिछस्। त्यो लेखेको खुरखुर भन्नुहुन्छ। त्यो राजा मासु खान्थे, यसो विचार गर्नु पर्दैन थियो। त्यो मासु यो सबै खान्छन्, खाने मान्छेको अगाडि त्यो कुरो गर्नै हुँदैन थियो। खाउन खुरखुर हुँदैन, हामीलाई दक्षिणा दियो भने भइगयो।
प्यार से बोलो जय श्री अब त महाराज अब चाहिँ अब ती बाउलाई साह्रो अब बाउ बाठा थियो अब के राजालाई खुसी त पार्नु पर्यो राजा त खाइरहने अब रिसायो भने त फेरि गडबड छ अब राजा चाहिँ लौरो टेक त्यो पुरै चाहिँ बाउ चाहिँ बुढो बाउ ज्वरो पनि अलिअलि आएको थियो अब राजालाई सम्झाउनु पर्यो के गर्ने रिसायो होला राजा छोराले त भन्न सन भन्दैछ बिचारो हृदय पनि छ्याछ्या भयो होला अब चाहिँ के भने त्यो बुढा ब्राह्मण गएछन् राजा कहाँ राजा चाहिँ चिन्तित भएर बसेका थिए कस्तै बाहुन रहेछन् 3 महिना पुराण पनि लाएँ मैले नरक पनि जानुपर्ने नखानु भने पनि खाने थिइनँ भनेर ती राजाले नखानु भने भए म खाने थिइनँ तिनीले कुरै गरेन भनिसकेपछि अब राजा उता चिन्तित भएर बसेका थिए ब्राह्मण चाहिँ गए बेलुका टुप्लुक्क राजाले भने गुरुजी तपाईँले चौपटै गर्नुभएछ मैले के चौपट गरेँ तपाईँले कहिले मासु खानु हुँदैन भनेर कुनै दिन भन्नु भएन 3 महिना मैले कथा सुने कहिले भन्नु भएन अब त्यहाँ लेखेको रहेछ मासु खायो भनेदेखि फलाना नरकमा जाइन्छ यो सियाल भएर जन्मिन्छ बाघ भएर जन्मिन्छ भनेर त्यो मासु खाने योनिमा चाहिँ जन्मिन्छ भनेर तपाईँका छोराले भन्दा कति 2 घन्टा त्यही व्याख्या गरे सुन्दा सुन्दा कान पनि थोत्रा भयो त्यही कुरो आउँछ हमेसा तपाईँले त कहिले भन्नु भएन के भयो त्यसो भने छोराले बोले अनि त्यहाँदेखि त हेर त्यो वृन्दावनबाट भर्खर पढेर आएको हो त्यति व्याख्या गर्नमा उसलाई अलिक आएन होला त्यस्तै व्याख्या गरौँ उसले के भन्नु अरे मासु खाने मान्छे चाहिँ क्या नरकमा जाइन्छ नरकमा बैतरणीमा डुबिन्छ भन्नु बोले भनौँ नि छाकमा 1 पाउ आधा पाउ थोरै खायो भने लुते हुन्छन् कहाँको बैतरणी पुरुक्क तार उफ्रेर जान सक्छन् छाकमा 1 किलो खाएदेखि त त्यस्ता बैतरणी त पुरुक्कै भन्दैछन् अब हेर त अब हो क्या र भनेछन् अब यसलाई भनिन्छ के छ भने शास्त्रको भाषा शास्त्रको मर्यादालाई छिपाएर मान्छेलाई भ्रम पारेर खुसी पार्ने वक्ताले श्रोतालाई खुसी पार्ने मात्रै कथा हो भनेदेखि वक्ताको दोष हो प्यार से बोलो जय श्री यहाँ जो लेखेको छ त्यो सो भन्नै पर्छ एक बहादुर हाम्रा चन्द्रबहादुर श्रेष्ठ छन् नि यहाँ माथि तिनले त्यतिखेर यहाँ अध्यक्ष थिए मलाई भने कि गुरुजी अरू सबै थोक भन्नु मासुको गुरुजी पटक्कै नगर्दै भने खाउन्न उनीहरू त्यो अरू मात्रै अब हेर्नु यो के छ भनेदेखि त्यो हामीहरू सबै थोक गर्ने लेकिन जो गडबड गर्दैछु त्यसलाई चाहिँ नछोडियो भने छोडिएन भने तपाईँ कपडा धुनुहुन्छ कपडा धोएर चाहिँ मजाले निचाएर सुकाउनु भयो भने पो कपडा धोको नि फल हुन्छ कपडा धुँदैछ धुलामा फ्याँक्दैछ कपडा धुँदैछ धुलामा फ्याँक्दैछ कपडा धुँदैछ हिलामा फ्याँक्दैछ त्यो के भयो अब तपाईँ कथा सुन्नु त यो व्यास गद्दी भनेको त के हो भने मान्छेलाई सुधार्नका लागि बनेको बिगार्नका लागि होइन प्यार से बोलो जय श्री बोलिए भक्तवत्सल भगवानको अब हेर्नुहोस् त अब तिनका छोरा चित्रधर्मका छोराको नाम त दृढधनुवाले के गरे राज्य गर्न सुर पिताजी चाहिँ भगवानको धाममा जानु भने बहुत रमाए छोरो त्यही हो जो तार्ने छोरो हुन्छ बाउलाई तारो पुष्कर ल भन्ने पुष्करावर्तके पुण्य नगरे त्यन्त शोभिते राज्यं चकार भूपाल नीतिशास्त्र विशारद पुष्करावर्त भन्ने ठाउँ अत्यन्त राम्रो नगर थियो त्यहाँ चाहिँ ती राजा थिए दृढधन्व नाम गरेका राजा राज्य गर्दथे गर्दै गर्दै ऊ सम्पूर्ण शास्त्रको ज्ञाता थिए उनकी पत्नीको नाम थियो गुणसुन्दरी द्रौपदीको पूर्वजन्मको नाम पनि गुणसुन्दरी हो मेधावी ऋषिकी छोरीको नाम लेकिन यिनको नाम पनि कसैका एउटै नाम गरेका कही हुन्छन् नि त अब विदर्भ राजकी छोरी थिइन् अत्यन्त सुन्दरी थिइन् उनका 4 भाइ छोरा थिए एउटी छोरी थिइन् प्यार से बोलो जय श्री कृष्ण चारुमती नाम गरेकी छोरी थिइन् सम्पूर्ण लक्षण युक्त भएकी अत्यन्त सुन्दरी छोरा 4 भाइ भए कुन चित्रवाह मणिबान्ध चित्रकुण्डला यी 4 भाइ छोरा दृढधन्व नामका राजाका 4 भाइ छोरी एउटा छोरा थिए सबै छोरा छोरी पिताजीले भनेको मान्ने परिवारमा सबै राम्रो थियो किनभने जहाँ राम्रो मती हुन्छ त्यहाँ भगवानको वास हुन्छ अरे जहाँ सुमति तपाईहरुले भन्नु है अरे जहाँ सुमति तहाँ सम्पत्ति नाना
जहाँ कुमति तहाँ विपत्ति निधान। जहाँ राम्रो मति हुन्छ, भगवानमा लागेको सुमति भनेको सु भनेको भगवानमा लागेको मति हुन्छ, त्यहाँ भगवानले सबलाई मेल मिलाप सबै हुन्छ, राम्रो हुन्छ। जहाँ चाहिँ राम्रो मति कुमति छ भने अनेक प्रकारको विपत्ति दुःख र कष्ट हुन्छन्। यसरी गरेर दृढधनुवा राजा रूपवान पनि थिए, राम्रा पनि थिए, सम्पूर्ण शास्त्रलाई जान्दथे। उनले काम विकारलाई जितेका थिए। पृथ्वी जस्तै क्षमाशील थिए, सागर जस्तै गाम्भीर्यता उनको जीवनमा थियो। ब्रह्मा जस्तै सबैमाथि कृपा गर्दथे। शिवजी जसरी सबैमाथि कृपा गर्छन् त्यस्तै प्रकारले कृपा गर्दथे। के शिवजी सबैमाथि कृपा गर्नुहुन्छ? बोले यहाँ प्रसादै गिरिशोपमा। कृपा गर्नमा शिवजी भन्दा ज्यादा कृपालु कोही पनि हुँदैन। छिटै प्रसन्न हुने, छिटै एकैचोटि आशुतोष भन्छन् कि गिरिशोपमा अरे, प्रसादै गिरिशोपमा। शिवजी छिट्टै खुसी भएर सबैमाथि खुसी हुन्छ नि त। बोले एकपल्ट के भएछ भने नि, के भएछ भने चोरहरू चोरी गर्न गएछ। यता चोरे, उता चोरे, बायाँ चोरे, दायाँ चोरे। शिवजीको मन्दिर रहेछ, त्यहाँ गएछन्। सोमनाथ देवी जानुभएको छ नि दक्षिण, त्यस्तै ठुलो मन्दिर रहेछ। अब त्यहाँ चाहिँ चाँदीको ठुलो घन्टी रहेछ कि, त्यहाँ गएछन्। वरिपरिका हाँडा भाँडा चोरहरूले सबै बोरामा बाकुम ल्याइहाले, सबै त चोरे। अब शिवजीका त्यो शिवलिङ्गमाथि चाँदीको घन्टा रहेछ, 2-4 मनको। यसो गर्छन्, पुग्दैन नि त। चोरका सरदारले भन्छ अरे पुगिँदैन भनेदेखि शिवजीका चाहिँ शिवलिङ्गमाथि टेकेर निकाल। अब त्यहाँ चाहिँ चोरहरूले शिवजीका शिवलिङ्गमाथि चढेर त्यो घन्टी निकालेछ। निकालेपछि शिवजी महाराज लिङ्गबाटै प्रकट हुनुभएछ। बरमब्रुही बरमब्रुही। चोरहरू सबै डराएछन्, बाबा क्षमा गर्नु होला। अरे न, डराउने काम छैन। पहिले किन नडराउनु, हामीले ठुलो अपराध गर्यो। अपराधको कुरो होइन, तिमीहरू जस्तो दानी त मैले जीवनमा कसैलाई देखिनँ। अरे महाराज किन त्यस्तो किन भयो? हामीले के त्यस्तो चाहिँ गऱ्यौँ त? हामी त पापी हौँ। हामी हजुरलाई टेकेर माथि घन्टी निकाल्यौँ, हामी त ठुलो अपराधी हौँ। शिवजीले भन्नु तिमीहरू जस्तो दानी मैले देख्दै देखिनँ। चोरका सरदारले सोधो कसरी दानी भयौँ? शिवजीले भन्नु हेर, आजसम्म जो मकामा आउँथे एउटा पात बेलपत्रको चढाउँथे, तुरुक्क जल चढाउँथे, अलिकति पञ्चामृत चढाउँथे। तिमीहरू त कति दानी रहेछौ, आफ्नो शरीरैमा माथि चढायो। प्यार से बोलो। बोलिए भक्त बच्चा भगवानको। त्यस कारणले प्रसादे गिरिशोपमा त्यस्ता चाहिँ राजा थिए के थिए। अब श्रीमद अब अरू विशेषता के छ अरे भने एक पत्नी व्रतधारा। शास्त्रमा साँच्चै भने एउटी पत्नीदेखि अर्को नगर्नु भनेको छ, मर्यादामा चाहिँ है। अब मर्यादै छोड्ने भने जतिवटी गर्दा नि भयो। त्यस कारणले भगवान रामले चाहिँ नि एउटी पत्नीसँग मात्रै बिहा गर्नुभयो, अर्की पत्नीसँग गर्नु भएन। भगवान रामले जनकपुरमा रहने भएका ती युवतीहरूले पनि बिहा त गर्न चाहेका थिए। भगवानले इसारा गर्नुभयो, सबै वृन्दावनमा गोपी बनके जान सबै आए। भगवानले गर्नु भएन। भगवान रामको वनवास भयो, त्यतिखेर रावणकी बहिनी जसको नाम थियो शूर्पणखा। शूर्पणखा पनि भगवानको रूप माधुर्य, भगवानको राम्रो देखेर भुतुक्कै भइहाल्यो। भगवान राम्रो कि बिहे गर्न, त्यो कामचारिणी थिए आई। अब त्यसको नाम शूर्पणखा हो। ध्यान दिएर सुन्नुहोस् है। शूर्पणखाको अर्थ के? त्यो मधेसै नाङ्लो देखाएको छ के त मायाले? त्यो मधेसै नाङ्लो हुन्छ नि, यो हाम्रो पहाडे नाङ्लो चाहिँ यस्तो हुन्छ, उनीहरूको चाहिँ यस्तो हुन्छ। हो त्यस्तै शूर्पणखाको अर्थ सुन्नुहोस्। शूर्पा भनेको मधेसै नाङ्ला जस्तै, नखा भनेको नङ बडा जसले पालेका छन् तिनको नाम हो शूर्पणखा। शूर्पा भनेको मधेसै नाङ्लो जस्ता नङ बडा छन्, तिनलाई भनिन्छ शूर्पणखा। आजकलका हाम्रा युवक युवतीहरू जो छन् नि आजकलका, त्यो लामा नङ हुन्छन्, रङ पेन्टिङ गरेर नि एक दुई चकाचक बनाइरहेका हुन्छन्। त तिनलाई चाहिँ नि तिनी शूर्पणखाका भाइ बहिनी भाइ भतिजा भन्दा पाप लाग्दैन। प्यार से बोलो जय श्री। त्यत्रा नङ पाल्नुहुन्छ कतै? त्यो राक्षसले मात्रै पाल्छ नङ त। अब त महाराज शूर्पणखा आई। भगवानले उसले हेरी के एक पत्नी व्रत धरो। यसमा यसो हेरी कति राम्रा रहेछन्, ऊ त भुतुक्कै भइहाली। भगवान रामका अगाडि आई। भगवान रामले भन्नु देवी तिमी कहाँबाट आयौ? अब ऊ ढाँड्दैछ, उसको बिहा भइसकेको छ, कामचारिणी हो, यो विषयमा आसक्ति भएकी स्त्री हो यो। उसका पतिको नाम हो विद्युत जिह्वा। शूर्पणखाका पतिको नाम हो विद्युत जिह्वा। त्यसको श्रीमान छन्, परन्तु नयाँ पुरुषलाई खोज्दै हिँड्छे। भगवान र रामलाई देखेपछि त यति खुसी भई
अनि भगवानले भन्नुभयो देवी कता हिँड्यौ? बोले म केटो खोज्न हिँडेँ। केटो त बाबुआमाले खोज्छन्, दाजुभाइले खोज्छन्, तिमी किन हिँडे कि त केटो खोज्नु? बाबुआमाले खोज्नु त काला काला हेरे, मलाई कालो मुन नपर्ने गोरो चाहिए। गोरो कहाँ छ त? गोरा त तिमी पनि छौ न, लेकिन यति भए मलाई चल्छ भनेर भगवान रामलाई अम्लो देखाए। अरे तोम सम पुरुष अरे मो सम नारी, अरे यह संजोग, अरे विधि कर विचारी। तिमी जस्तो स्त्री, म जस्तो स्त्री, तिमी जस्तो पुरुष, यो भगवानले नै विचार गरेरै मिलाएको रहेछ। छन त तिमी त्यति साह्रो गोरा त छौ न, लेकिन यति काला म चलाउँछु भन्छ। भगवान रामले भन्नु, हेर मेरो छेउमा जो छन् नि, यी दुब्ली पत्नी, मेरी धर्म पत्नी, तपाईँ मात्रै भन्नु, यिनलाई चटनी बनाइहाल्छु नि। भगवानले भन्नु त्यसो नगरौँ, मेरी त पत्नी छन्, ऊ पर छन् नि गोरा गोरा। तिमीलाई गोरै चाहिएको रहेछ। लक्ष्मणजी पर हुनुहुन्थ्यो कि, तिमीलाई त गोरै चाहिएको छ। ऊ पर बसिया छन् नि। बोले तिनकी साथमा श्रीमती पनि छैनन्, तिमीले चाहिएको जस्तो केटो पनि छैन, गोरै चाहिएको, गोरै छ। अल्ल अल्ल भने उता हिँडिहाल्यो लक्ष्मणतिर। लक्ष्मणजीलाई भने उहाँ उति मसँग बिहे गर्छु भन्दै थिए, काला काला रहेछन्, तपाईँ चाहिँ चकाचक हुनुहुन्छ नि त गोरा, तपाईँसँग गर्छु भन्छ। लक्ष्मणजीले भन्नु मसँग गर्छु, म त उनको नोकर हुँ। नोकरको काम के हुन्छ? लुगा धुने, कसेर लाउने, सेवा गर्ने। गर्छौ? म नोकर हुँ, मेरी पनि पत्नी भएपछि सेवा गर्नुपर्छ। लु सेवा त म गर्न सक्दिनँ, उतै जाऊ। प्यार से बोलो जैसे। अब शूर्पणखा फेरि आई। भगवानले फेरि इसारा गर्नु हो, जाऊ जाऊ अब चाहिँ भन्छु। फेरि शूर्पणखा लक्ष्मणतिर आई। आउने जाने क्रम जारी। भगवानले इसारा गर्नु, ए लक्ष्मण। बोले हजुर। बोले बोले स्वाट निकाल्नु हो तलवार, नाक पनि च्याट्टै, कान पनि च्याट्टै। बोली भक्तवत्सल भगवानको। तीबाट राम र रावणको युद्धको बीजारोपण भयो। बोली भक्तवत्सल भगवानको। त त्यस्तै प्रकारले जसरी रामजी महाराज एक पत्नी व्रत हुनुहुन्थ्यो, त्यस्तै प्रकारले यी पनि थिए दृढ धन्वालु भन्ने, एक पत्नी व्रत धरो। रघुनाथ भनेको राम। रघुनाथ इवापर अत्युग्र वीर्य सद्धर्मी, कार्त्य वीर्य इवापर। महाराज अत्यन्त अब एक पत्नीमा थिए, त्यस्ता वीरमाथि कस्ता थिए अरे भने नि, कार्तवीर्य नाम गरेका सहस्रार्जुन, जसलाई रावणलाई पनि उनले कैदी बनाएका थिए, त्यस्ता सहस्रार्जुन जसले परशुरामले मात्रै मार्नुभयो, त्योभन्दा ज्यादा चाहिँ पराक्रमी हुनुहुन्थ्यो। एक दिनको कुरो हो, नारायण भगवान भन्नुहुन्छ, एक दिनको कुरो हो। सुतिरहेका थिए ती राजा, राति सुतेका थिए, सुतिरहेका थिए। सुत्ता सुत्ता उनलाई चाहिँ एकाएक मनमा के भयो भने चिन्ता भयो, मेरो यो के, राजाले मनमा सोचे, त्यत्रोधन्व नाम गरेका राजाले, यो मलाई यो वैभव कहाँबाट प्राप्त भयो? यो भने जस्ता छोराछोरी छन्, अनुकूल श्रीमती छन्, यो कहाँबाट प्राप्त भयो? सबै थोक घरमा भने जस्तै छ। गृहस्थ आश्रम धन्य कसरी हुन्छ? गृहस्थ आश्रम नरक कसरी हुन्छ? बोले सानन्दम सदनम सुताश्च सुदीय, कान्ता प्रियालापिनी, इच्छा पूर्ति धनम सुयोषतिरति, स्वाज्ञा परासेवका, आतिथ्यम हरिपूजनम प्रतिदिनम, स्वच्छन्न पानम गृहे, साधो संगरूपाशतेति सततम, धन्यो गृहस्थाश्रम। यो गृहस्थाश्रम चाहिँ धन्य हो अरे के? यति छैन भने गृहस्थाश्रम धन्य होइन अरे। सानन्दम सदनम सुताश्च सुदीय। सुता भने छोराछोरी आज्ञाकारी हुन् अरे। अब श्रीमती कान्ता प्रियालापी, श्रीमती यस्तो यस्तो नरे मिठो बोल्ने, कतैबाट थकेर आएको छ, गलेर आइएको छ भने मिठो बोलेर पतिदेवको थकानै दूर गराउने खालको बोली बोल्ने अरे। कहीँबाट गलेर आएको छ, कर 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 गऱ्यो भने अरू त्यहाँ परेशानी हुन्छ। त्यस कारणले कान्ता प्रियालापिनी, त्यति हुँदा भयो त बोले इच्छा पूर्ति धनम, अलिअलि भगवानले चलाउनका लागि पनि नगद नारायण दिएको होस् अरे, श्रीमान श्रीमतीमा प्रेम होस् अरे। अनि त त्यति भए भयो बोले नोकर चाकर आज्ञाकारी हुन अरे, अनि घरमा कहिलेकाहीँ अतिथि आइरहन अरे, त्यति भए धन्य भयो। बोले नै नै, घरमा प्रत्येक दिन भगवानको सेवा होस् अरे, प्रत्येक दिन
नै कि 1-2 महिनामा सत्यनारायण भगवानको पूजा गरौँ अनि भगवानलाई लिएर खोपामा राखिदियो, त्यसरी होइन। सधैँभरि भगवानको सेवा गर्नुहोस्। अनि त्यति भए भयो त भोलि अझै छ, घरमा चाहिँ स्वच्छन्न पान पवित्र भोजन बनोस्। पवित्र भोजन भनेको शाकाहार भोजन। शाकाहार भोजन बनाएर भगवानलाई पनि भोग लाएर खान पाइयोस् अरे। अनि त्यति भए पुग्यो त भोलि अझै छ, त्यस्ता घरमा सन्त आइरहन् अरे। किन शाकाहारी भोजन गर्छन् महात्माहरू आइरहन्छन्, किन यो घर ठिकठाक छ भनेर। त्यस कारण यति छ भने त्यो घर धन्य हो, त्यो छैन भने घर गडबड। त्यो चाहिँ त्यस्तो यस्तो अहिले बताएको घर चाहिँ धन्य हो। आज राजाको धन्य छ, उनले सोचे मेरो सबै थोक धन्य छ। पत्नी अनुकूल छन्, छोराछोरी अनुकूल छन्, अतिथि आइरहन्छन्, सन्त महात्मा आइरहन्छन्, महात्माहरू आइरहन्छन्, सत्सङ्ग भइरहन्छ। यो के का पुण्यका प्रभावले मलाई भएको हो भनेर राजालाई चिन्तन मनन भयो। प्यार से बोलो जय श्री। राजाले भन्छन् होइन मैले ल भन्ने नमया च तपस्तप्तम न दत्तम न हुतम क्वचित। मैले कुनै तपस्या पनि गरेको छुइनँ, त्यो तपस्याका प्रभावले यो मलाई भयो भनेर भनौँ भने पनि मैले कुनै ठुल्ठुलो यज्ञ पनि भएको छैन। यसरी राजा चाहिँ चिन्तन मन गर्दै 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 के कुन पुण्यका प्रभावले मेरो सबै अनुकूल छन्, मलाई शरीरमा रोग पनि छैन, श्रीमती पनि अनुकूल छन्, छोराछोरी पनि अनुकूल छन्, अतिथि महात्माहरू आइरहनुहुन्छ, मलाई पनि राम्रो छ, के को पुण्यले मलाई यस्तो राम्रो भयो भनेर राजा चाहिँ त्यसमा चाहिँ मग्न भए चिन्तन मनन गर्न सुरु गरे। यसो गर्दा गर्दै राजा ब्रह्म मुहुर्तमा उठे। ब्रह्म मुहुर्त भनेको 3 बजे राजा उठे। स्नान गरे। स्नान गरिसकेपछि भगवान सूर्यलाई चाहिँ नि अर्घ दिनुभयो। उपस्थाय अर्घमुद्यन्तम। सूर्यलाई अर्घ कतिखेर दिनुपर्छ? प्यार से बोलो जय श्री कृष्ण। यहाँ शास्त्रमा छ सूर्यलाई अर्घ कतिखेर दिनुपर्छ, किन दिने सूर्यलाई अर्घ र कतिखेर दिने यो जान्नुहोस्। सूर्य जब उदाउनुहुन्छ नि सूर्य, त्यतिखेर त्यो राक्षससँग उदाउने बेलामा राक्षससँग युद्ध हुन्छ भनेको छ। युद्ध सूर्यको र राक्षसको युद्ध हुन्छ। युद्ध हुँदा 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 उहाँलाई चाहिँ एकदम थकाइ तिर्खा लागेको हुन्छ क्या। त्यतिखेर कसैले जल दिए हुन्थ्यो भन्ने उहाँलाई भावना हुन्छ। त्यतिखेर त्यस कारणले त्यतिखेर उदाउँदै गरेका सूर्यलाई चाहिँ अर्घ दिनु भनेको। अब अर्घ दियो 8 बजी, अर्घ दियो 9 बजी, जसलाई चाहिँ तिर्खै नलागेका बेला पानी दिँदाखेरि त्यसको के महत्त्व हुन्छ। त्यस कारणले गरिकन यहाँ के वर्णन छ भने राजा चाहिँ थपक्क उदाउँदै गरेका सूर्यलाई अर्घ दिनु सुरु गर्नुभयो। यो अर्घ किन दिएको भने देव ऋणबाट। मान्छे जन्मिँदाखेरि 3वटा ऋण लिएर उत्पन्न भएको हुन्छ, देव ऋण र पितृ ऋण र ऋषि ऋण। आजसम्म सूर्य नारायण भगवान लाग्नुभयो, प्रकाश गर्नुभयो, तपाईँको बिस्कुन कति सुकाउनु भयो, तपाईँका लुगा कति सुकाउनु भयो, तपाईँका कपडा कति सुकाउनु भयो, कति वर्षदेखि चाहिँ नि सूर्य नारायणलाई तपाईँले युज गर्नुभयो। लेकिन कहिले पनि सूर्य नारायण मेरो चाहिँ यति पैसाको बिल माग्नका लागि आउनुभयो? जो बिना सूर्य नारायणको किरण बिना हामी बाँच्न सक्दैनौँ। एक दिन वायु देवताले हावा बन्द गरे भने बाँच्न सक्दैनौँ, उकुस मुकुस भइहाल्छ नि। जो बिना हामी बाँच्न सक्दैनौँ त्यो परमात्माले हामीलाई मुफ्तमा दिएको छ। त हाम्रो पनि कर्तव्य हुन्छ सूर्य नारायणलाई यसो अर्घ दिने। कि सूर्य नारायण भनेका चाहिँ आँखाका देवता हुन्। अब सूर्य नारायणलाई एक हजुरी जल पनि तपाईँ दिनुहुन्न भने, सूर्यलाई जसले अर्घ दिनुहुन्न भने अर्का जन्ममा अन्धो भएर जानुहुन्छ। त्यो बिल बुझाएको के बिल? पैसावाला बिल 1 लोटा जलमा के पैसा लाग्छ? यहाँ संसारमा तपाईँ बिल नबुझाउनुहोस् त, बिजुलीको लाइन काटिदिन्छ, अँध्यारैमा बस्नुपर्छ। त सूर्य नारायणले धेरै माग्नु भएको छ, मलाई 1 लोटा जल द्याउ र पैसा चाहिँदैन, पैसाको कुरो होइन। त्यति पनि गरेन भने अर्का जन्ममा अन्धो भएर बस्नुपर्छ। त्यस कारण सूर्यलाई अर्घ जरुर दिनुपर्छ। प्यार से बोलो जय श्री। अब त महाराज उहाँले दान गर्नुभयो ब्राह्मणलाई। दान सान गरिसकेपछि सम्पूर्ण नित्य कर्म गर्नुभयो, तर्पण गर्नुभयो, भजन बिहानी 3 बजे उठेर राजाले सबै थोक सधैँ त्यसरी गर्नुहुन्थ्यो। त्यस कारणले समयको क्षणको ठुलो महत्त्व हुन्छ। राजा चाहिँ त्यसरी बुझेका थिए। अब भगवानको चिन्तन सम्पूर्ण गरेर ब्राह्मणलाई दान गरेर भगवानको सेवा गरिसकेपछि एउटा कुनै घोडामा बसेर सिधै राजा जङ्गल गए। प्यार से बोलो जय श्री कृष्ण। जाँदाखेरि त महाराज अनेक प्रकारको त्यहाँ उसमा जङ्गलमा परिभ्रमण गरे। गर्दा अलिक पर पुगे। राजालाई पियास लाग्यो, तिर्खा लाग्यो।
तिर्खाले एउटा सुन्दर सरोवर देखे राजाले। चकाचक कमल फुलेको छ, मग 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 गमागम त्यहाँ बाँसुन आइराखेको छ। भ्रमराहरू भ्रमर भ्रमर गीत गाइरहेका छन्। पक्षीहरू चाँ चुँ चुँ गरेर चाहिँ कराइराखेका छन्। मन्द सुगन्ध वायु बहिरहेको छ। वरिपरि हरियाली चकाचक एकदम मनलाई मोहन गर्ने त्यहाँ दृश्यावली। राजाले देखे, प्यास पनि लागेको थियो। घोडामा चढेका थिए। राजाले चाहिँ के गरे भने घोडालाई बाँधे त्यो बरको वृक्षमा। त्यो यस्तो यस्तो झुन्डिन्छ नि, लहरा हो, त्यसैमा बाँधेर यसो पानी खाए। पानी खाएर बसिराखेका थिए। एउटा कुनै वृक्षमा एउटा सुगा बसेको रहेछ। त्यो सुगाले के भन्यो, त्यसले चाहिँ मान्छेको जस्तै भाषा बोलो। के भन्यो, अरे विद्युलो भन्ने विद्यामान तुला सुखा मालोक्याति भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति। त्यो सुगाले राजालाई के भन्नु थाहा छ? बसिराखेको थियो दृढधनुमा। ऐ राजा, विद्यामा, अभिमानमा, सम्पत्तिमा, छोराछोरीमा मक्ख भरे बस्या छस्? त्यो सुगाले भन्दैछ। मेरो यति सम्पत्ति छ, मेरी श्रीमती यस्ती छ, मेरो छोरो यस्तो छ, मेरो पद यस्तो छ, मेरो प्रतिष्ठा यस्तो छ भनेर मक्ख परेर त्यसमा बसेको छस्? कहिले एकान्तमा बसेर कृष्ण कीर्तन गरिस्? मरेपछि चाल पाउलास्। त्यो तेरो राम दुलाई हनुमान फुलाई हुन्छ। यमराजका दूतले कसो गर्दा रहेछ? त्यसो भन्नु के त्यसले? त्यो सुगाले नि तैँले कहिले एकान्तमा बसेर कृष्ण कीर्तन गरिस्? त तेरा छोराछोरी श्रीमती कहिले छोरालाई मनाइस्, कहिले एकान्तमा श्रीमतीलाई मनाइस्, खुसी पारिस्, त्यसैमा तेरो जीवन बितो। कहिले एकान्तमा बसेर भगवानको चिन्तन गरिस् भने बार बार त्यही श्लोक पढ्छ। म धनमा, मदमा, प्रतिष्ठामा, परिवारमा मक्ख पर बसेको छस्? कहिले तैँले भगवानको चिन्तन गरेको छस्? त पारी कसरी जान्छस्? भगवत प्राप्ति कसरी गर्छस्? भगवानलाई कसरी भेटाउँछस्? मक्ख परेको होलास् भन्नु। त्यो सुगाले त माथि रुखाका टुप्पाबाट राम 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 बार बार त्यो भन्छ। त्यो राजा सुनेर आश्चर्य लाग्यो राजालाई, किन अलिअलि सत्सङ्ग त गरेका थिए, भक्तिको रङ्ग त चढेकै थियो। हे भगवान के भयो भन्नुहुन्छ? राजाले चाहिँ चिन्ता पर्यो उहाँलाई बार बार। अनि फेरि भन्नुहुन्छ, जस्ता प्रकारले सुखदेव राजर्षि परीक्षित कलकलिनादनी पतित पावनी भागीरथी नदीको तटमा बस्नु भएको थियो। त्यो श्राप लागे श्रृंगी ऋषिले श्राप दिएर जसरी गंगा नदीका तटमा जानुभयो, त्यहाँ ठुल्ठुला योगीहरू आए, कसैले पनि उनको उद्धार गर्न सकेनन्। अन्ततोगत सुखदेव स्वामी आउनुभयो नङ्ग धडङ्ग। तत्रा भवन भगवान व्यास पुत्रो। जस्ता प्रकारले राजर्षि परीक्षितको उद्धार गर्नका लागि सुखदेव स्वामी राजर्षि परीक्षितको कल्याण गर्नका लागि गंगा तटमा जानु भएको थियो, त्यस्तै प्रकारले मेरो कल्याण गर्नका लागि व्यास नन्दन सुखदेव त आउनु भएको होइन। यो को हो यो सुगा? किन मलाई यसो भन्छ? मलाई यसरी ललकार्ने कोही पनि थिएन आजसम्म। मक्ख परेर बसेको छस्, त चाहिँ कसरी पार जान्छस् भनेर मलाई यसले भन्दैछ। अनेक प्रकारको मलाई चिन्तन भयो। घरमा आउनुभयो, उहाँलाई भोक पनि लागेन। त्यही सुगाले भनेको कुरालाई चिन्तन मनन गर्न सुरु गरे राजाले। हे भगवान, त्यसले मलाई किन त्यसो गर्यो? मलाई त्यसले ललकारो। विद्यामा, मानमा, अभिमानमा, सम्पत्तिमा चाहिँ चुर्लोमा डुबेको छस्, संसारमा फसेको छस्, तेरो कल्याण कसरी हुन्छ भनौ? हे भगवान, त्यो को थियो कोनी भने त्यो राजालाई त त्यसैमा चाहिँ चिन्तन मनन हुन सुरु गर्यो। उनलाई निन्द्रामा श्रीमतीले बोलाउने। हे राज, तपाईँलाई के भयो भने श्रीमतीले सोध्छिन्। बोलाउँदा पनि बोल्दैनन्। अनि गुणसुन्दरी उनकी श्रीमतीको नाम उनले भनिन्। के भनिन् तपाईँहरू पनि भन्ने? भो भो पुरुष शार्दूला दौर्मनस्यम इदम कुता। अरे तपाईँ त मनुष्यमा सिंह जस्तो हुनुहुन्छ। सिंहले यसरी रुन्चे मुख लाएर बस्नुहुन्छ। पतिदेव, हजुरलाई के भयो? किन हजुर उठ्नुहोस्, भोजन गर्नुहोस्, पृथ्वीको शासन गर्नुहोस्। यसरी भन्दा पनि राजाले केही उत्तर दिनु भएन। चिन्तन गरिरहनु भएको थियो। चिन्तन मैले भने जीवनमा चिन्तन छ भने, चिन्ता छ भने चिन्तन गर्नु पर्दछ। अब त्यतिखेर चिन्तातुर भएका बेलामा साक्षात् वाल्मीकि महर्षि आउनुहुन्छ। यो हामी 1 मिनेट पछाडि भन्नेछौँ। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
बद्रीनाथमा भगवान नारायण भगवान नारदजीलाई भन्नुहुन्छ, हेर नारदजी, यसरी ती दृढधन्वा नाम गरेका राजा चिन्तामा मस्त, चिन्तामा उनलाई खान पनि रुचेन, श्रीमतीले बोलाउन नबोलिरहेका थिए, आँखाबाट आँसु झरिरहेका थिए। किन जीवनमा भगवानको सत्कुरो खोज्नु, भक्ति खोज्नु, सत्सङ्ग खोज्नु यही जीवनको भूषण हो। बुद्धि बढी चतुराई बढी, जीवनमा सबै थोक छ, लेकिन भगवानको खोज छैन भने जीवनको कोही शोभा छैन। हाम्रा सन्तहरू भन्नुहुन्छ, बुद्धि बढी चतुराई बढी, सुन्दरता स्तन में प्रकटी है, मान बड़ो धन धाम बड़ो, यश कीर्ति हूँ जग में प्रकटी है। अरे झूमत द्वार गजेंद्र हजार, इंद्रों से कछु नाई घटी है, रघुन पर रघुनाथ की भक्ति बिना, जैसे सुंदर नारी न के नाक कटी है। प्यार से बोलो जय श्री। जीवनमा तपाईको बुद्धि छ, तपाईका जीवनमा चतुराई पनि छ, शरीर राम्रो छ, चकाचक, कति राम्रो मान्छे रहेछौ भन्छन्। सुन्दरता स्तन में छाई है, प्रकटी है, मान बढो धन धान बढो, मान पनि ठुलो छ, धन पनि छ, सम्पत्ति पनि छ, जगमा संसारमा यश कीर्ति पनि चकाचक छ। तपाईका घरका अगाडि पछाडि हात्ती घोडा छन्, अहिले कार सार भन्नुहोस् न, पहिला हात्ती घोडा हुन्थ्यो, अब त कार, त्यो सबै थोक छ। झुमत द्वार गजेन्द्र हजार, इन्द्र भन्दा कमी तपाईको केही पनि छैन, स्वर्गका राजा इन्द्रको भन्दा कमी केही पनि छैन, सबै थोक छ। तर रघुनाथ की भक्ति बिना, जैसे सुन्दर नारी न के नाक कटी है, कुनै राम्री सोह्र श्रृङ्गार गरेर कोही राम्री विश्व सुन्दरी स्त्री छ, सबै गहना चाहिँ झरझुट्ट लगाएको छ, लेकिन नाकै काटिएको छ भने त्यसको त्यो के राम्रो र। त्यस्तै प्रकारले तपाईको जीवनमा सबै थोक छ, लेकिन भगवत भक्ति छैन, तपाईका जीवनमा प्रभु प्यार छैन, तपाईको जीवनमा भगवत निष्ठा छैन, तपाई भगवानको प्राप्तिको लागि तपाईको जीवन तडपेको छैन भने तपाईको जीवन पनि त्यही नाक नभएकी स्त्री जस्तै हो। प्यार से बोलो जय श्री। रघुनाथ की भक्ति बिना जैसे सुन्दर नारी न के नाक कटी है। त्यस कारणले गरिकन यो रामचरितम दिव्यम, जुन वाल्मीकि रामायण, अरे त रत्नाकर नाम गरेका डाकु थिए, जुन सन्तको कृपा भयो भने के हुँदैन, सबै थोक हुन्छ। सन्त त्यो चीज हो, भगवान भन्दा सन्त ठुला, भगवानको कृपा भयो भने के हुँदैन। गुरु महलवान तो चेला पहलवान। प्यार से बोलो जय श्री कृष्ण। यो राम जसले चाहिँ भगवानको कृपा भएर उहाँ जसले चाहिँ रामचरित्र प्रकाश गर्नुभयो, अब त्यतिखेर चिन्ताले युक्त भएको छ। तपाईका जीवनमा साँचो मानेमा भगवत प्राप्तिको तडपन छ भने भगवानले तपाईलाई सद्गुरु पठाइदिनुहुन्छ। प्यार से बोलो जय श्री। सद्गुरुले के गर्नुहुन्छ? सद्गुरु मिले अनन्त फल, कहत कबीर विचार। सद्गुरु प्राप्त भयो भने जीवनमा केही कमी हुँदैन। सन्त मिले भने चारै फल हुन्छ, तीर्थ जाँदा एउटै फल हुन्छ, लेकिन सद्गुरु मिले अनन्त फल हुन्छ हो, कबीरदासजीले भन्नु भएको छ। तर तपाईका जीवनमा त्यो तडपम आउनु पर्यो नि त। भगवत प्राप्तिको तमन्ना आयो भनेदेखि भगवानले स्वयं सद्गुरु पठाउनुहुन्छ। बन्दौ गुरु पद पंकज, जय हो। ओहो, अरे बन्दौ गुरु पद पंकज, अरे कृपा सिंधु नर रूप हरि। बन्दौ गुरु पद पंकज, कृपा सिंधु नर रूप हरि। महामोह तम पुंज, अरे जासु वचन रवि कर निकर। तुलसीदासजीले गुरुदेवको चरणारविन्दको वन्दन गर्नुभयो। ती गुरुदेव कस्ता हुनुहुन्छ भने बन्दौ गुरुपद, जो कृपाका सागर हुनुहुन्छ। वास्तवमा गुरुलाई मान्छे भन्नु हुँदैन भने चाहिँ गुरु त स्वयं परमात्माका रूपमा अवतरित भएको हुनुहुन्छ। त्यसकारण हामी भन्छौँ गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देव महेश्वर, अरे गुरुर् साक्षात् परब्रह्म तस्मै श्री। त भन्नु त भन्नु, त्यसको अर्थै थाहा हुँदैन। त्यस कारणले गरी अरे एकपल्ट बालसन्तजी को त्यहाँ चतरा कुम्भ मेला लागेको थियो। मास्टर त्यहाँ मिथिला आश्रममा मैले सप्ताह भन्दै थिएँ। अनि म त्यहाँ कथा सुन्न मैले भनेको थिएँ, आउनुभयो के। एकछिन बस्यो। यहाँ इनरवाका केशवाचार्य पाठ गर्नुहुन्थ्यो, म कथा भन्थेँ, उहाँलाई पनि एउटा व्यवस्था आसन लगाइयो।
कुरा चल्दै गयो स्वामीजी संसारमा मान्छेको के कुरा गर्ने, अब सद्गुरुलाई भगवान मान्ने त टाढै कुरो गयो। मलाई के भन्छन् भने भट्टराईको काइलो छोरो भन्छन्, मलाई गाउँमा गयो भने भन्नु उहाँ काइलो भट्टराईको काइलो छोरो आएछ भन्छ। त के छ भनेदेखि त त्यो सर्वसाधारण भएका मान्छेले त शास्त्रले त्यसो भन्छ, ब्रह्माले सृष्टि मात्रै गर्छन्, विष्णुले पालन मात्रै गर्छन्, शिवजीले सङ्हार मात्रै गर्छन्, लेकिन सद्गुरुले त तिनैवटा काम गर्छन्। तपाईँको ज्ञानको सृष्टि गर्नुहुन्छ सद्गुरुले, अज्ञानको नाश गर्नुहुन्छ सद्गुरुले, ज्ञानलाई दिएर ज्ञान कहिलेकाहीँ सोध्नुहुन्छ, त्यही हो पालन गर्नुहुन्छ सद्गुरुले। त ब्रह्मा विष्णु महेशको काम पनि सद्गुरुले गर्नुहुन्छ। सद्गुरु भनेको त ठुलो कुरो हो। त्यसकारणले गुरुपद पङ्कज जासु कृपा सिन्धु नररूप हरि, उहाँको वचन उहाँको गुरुदेवको चाहिँ जो वचन हो नि, उपदेश हो नि, कथा, उहाँका मुखारविन्दबाट जो उपदेश निक्लिन्छ त्यो के हो? जस्तो सूर्य नारायणको किरण जस्तो हो। सूर्य नारायणको किरण लाग्यो भने संसारमा अँध्यारो कुनै कुनामा बस्छ र के को बस्छ? अँध्यारो सूर्यनारायण नलाग्यो भने अँध्यारो हुन्थ्यो नि राति, होइन? सूर्यनारायण लाग्यो नि त अँध्यारो त कहाँ जान्छ, कुन दुलामा पस्छ थाहै हुँदैन। त्यस्तै प्रकारले हामीहरूका जीवनमा जो अज्ञानै अन्धकार हो, जबसम्म त्यो अन्धकार तबसम्म रहन्छ जब सद्गुरुको चाहिँ उपदेश रूपी सूर्य प्रकट हुँदैन हो। सद्गुरुको उपदेश रूपी सूर्य प्रकट हुने बित्तिकै त्यो अन्धकार त कता जान्छ। प्यार से बोलो जय श्री कृष्ण। छर्लङ्ग हुन्छ, म भगवानको रहेछु, म भगवानको हुँ, अब भगवानको बयान लिएर रहन्छु। यो संसारको म गर्दिनँ, अब देवाली पनि गर्दिनँ, कुलाइनको पूजा पनि गर्दिनँ, यो गर्नु रहेछ। लाइनको पूजा गर्छु अब, प्यार से बोलो जय श्री कृष्ण। यो कुलाइनको पूजा गर्दा गर्दा भूत बनिने रहेछ। अब त भगवानको सेवा गर्नेछु, राम भरोसमा रहनेछु, भगवानको एक भरोसो एक बल एक आशा विश्वास, यो सिद्धान्तलाई अपनाउनेछु। अब यो भावना आउँछ। अब त महाराज यसरी गरेर टाढैबाट दुरालु भन्ने, दुरात आलोक्य भूपाल समुत्थाय ससम्भ्रमम् अनिनमत्तच्चरणो दण्डवत् भक्ति संयुता। हामीहरूको शास्त्रमा के भनेको छ भने, कोही सन्त आए टाढैबाट आयो भने परसँग लिन जानु अरे। ध्यान दिएर सुन्नु, यहाँ कुरो त्यही छ। दुरात आलोक्य भूपाल, टाढैबाट आएको देखे, एकदम चट्ट श्री तिलक लगाएको छ, सेता वस्त्र लगाएको छन्, राम जपिरहनु भएको छ, भगवानको चाहिँ ऊर्ध्वपुण्ड लगाएको छ, भगवानको भक्तिमा मस्त हुनुहुन्छ, प्रभुको चिन्तन गर्दै आउँदै हुनुहुन्छ। त्यस्ता वाल्मीकि सन्तरत्न वाल्मीकिलाई दृढधन्व राजाले देखे, परैबाट आउँदै हुनुहुन्छ। त कोही सन्त आउँदै हुनुहुन्छ भने चुप लागेर घरमा बस्नु हुँदैन, उनलाई लिन जानुपर्छ अलिक परसम्म। जसलाई त्यो सत्कार हो। अब जान आँट्नु भने अलिकति सब परसम्म पुर्याइ पनि दिनुपर्छ, त्यो नियम हो धर्मशास्त्रको। कुनै सन्त आउनुभयो, तपाईँको अगाडि बसिरहनु हुँदैन कि जुरुक्क उठ्नु पर्दछ, यो शिष्टता हो। अब उहाँले देख्नुभयो ऊर्ध्वपुण्ड लगाएको छ, तुलसीको माला लगाएको छ, राम जप्दै हुनुहुन्छ, उताबाट आउँदै हुनुहुन्छ। यस्तो सन्तलाई साक्षात् दृढधन्व नाम गरेका राजाले देखे। अनि त्यहाँदेखि त बस उहाँलाई लिएर जानुभयो, उहाँका श्रीचरणमा साष्टाङ्ग दण्डोत गर्नुभयो, अनि माला लगाइदिनु भयो, चरण प्रक्षालन गर्नुभयो। किनभने मैले अस्ति नै भने नि, महात्माका श्रीचरणमा 3.5 करोड तीर्थ बस्छन् अरे। अनि चाहन्छु नि हो र, एउटा तीर्थ गर्न मान्छेलाई कति धाउ पर्दछ। सबै तीर्थको फल पाइन्छ भने महात्मालाई घरमा पधारनु भयो, महात्माको दर्शन गर्नु भने सबै तीर्थको फल ती प्राप्त हुन्छ। सद्गुरु नै सम्पूर्ण तीर्थ। अरू तीर्थ जान सकिएन भने सद्गुरुको दर्शन गरियो भने, उहाँको शुश्रूषा गरियो भने त्यही हो तीर्थ। प्यार से बोलो जय श्री कृष्ण। अब त महाराज उच्च आसनमा बसाउनु भयो, चरण प्रक्षालन गर्नुभयो। अब त्यो चाहिँ जल चाहिँ पान गर्नुभयो, घरका कुना कानामा छिट्नुभयो, उहाँलाई पाद्य अर्घ सबै गर्नुभयो। अनि बढिया समय अनुसारको भोग उहाँलाई चढाउनु भयो, भोग लगाउनु भयो। अब त महाराज उहाँले राजाले के भन्नुभयो भने, म आज मेरो जीवन धन्य भयो, मेरो जन्म सफल भयो गुरुजी, मेरा आँखा पवित्र भए, मेरो क्षण धन्य भयो। किन भक्ति भक्त भगवन्त गुरु जय हो। अरे भक्ति भक्त भगवन्त गुरु, अरे चतुर नाम बपुए, इनके जो पद वंदन करे
ए नासै विघ्न अनि भक्ति भगवान र सद्गुरु भक्ति भक्त भगवन्तको चतुर चार नाम भए पनि कुरो चाहिँ एउटै हो है। यिनीहरूलाई एउटै सम्झिनु। अब त महाराजमा आज कृतकृत्य भएँ, मेरो आँखा सफल भए, मेरो जीवन धन्य भयो। मैले आज परमात्मालाई प्राप्त गर्छु, किनभने सद्गुरु गुरु मिल गए त भगवान मिल गए। गुरु जीवनमा प्राप्त, जबसम्म गुरु मिल्नुहुन्न तबसम्म भगवान मिल्नुहुन्न। जीवनमा सद्गुरु प्राप्त भयो भने भगवान मिल्नुहुन्छ। यो कुरो सही हो। आज मैले पढेको पनि सफल भयो, मेरा आँखा पनि पवित्र भए, स्वर्गमा रहेका पितृहरू पनि धन्य भए, मेरो कुल पनि पवित्र भयो। किनभने जसका घरमा जसका कुलमा एउटा भगवानको भक्त जन्मिन्छ भने स्वर्गस्थिताय पितरोपि धन्य येषां कुल वै, आमाको कोख पवित्र हुन्छ, पृथ्वी धन्यवती हुन्छन्। आज म कति धन्य भएँ, मैले पढेको सफल भयो। यसरी अनेक प्रकारले उहाँको स्वागत गर्नुभयो। वाल्मीकिरपि तं दृष्ट्वा राजानं विनयान्वितं। वाल्मीकिले यसो हेर्नुभयो, यो त पात्र रहेछ। पात्र भनेको कुनै पात्रमा तपाईँ दुध दुहुनुहुन्छ भने त्यो चाहिँ भाँडो चाहिँमा दुलो छ भने जति दुहे पनि त्यो दुध त्यसमा अडिन्छ र? प्यार से बोलो जय श्री कृष्ण। जति दुहे पनि त्यस भाँडामा अडिँदैन। पात्रमा दुलो परेको छ भने पानी उगाउनु सबै पोखेर सकिहाल्छ। अब पात्रमा चाहिँ छुइँदैन भनेदेखि केही पनि हुँदैन, यथावतै हुन्छ। त्यस्तै प्रकारले यो पात्र छ, यो चाहिँ योग्य छ भन्ने उहाँका मनमा भयो। अब वाल्मीकि महाराजले भन्नुभयो, राजन तिमीलाई सबै ठिकै छ, किन सबै त मलाई ठिकै लाग्यो, तिमीले मेरो भव्य स्वागत शुश्रूषा पनि गर्यौ राजन, लेकिन तिम्रो मुखाकृति किन अँध्यारो छ? यो भगवानले यो यति नि यस्तो बनाइदिनु हो। यो दुखी छ कि सुखी छ कि यो कुन कस्तो स्थितिमा छ, यो यतिले बताउँछ कि डोडाउनु हेर्दा जानिँदैन। के को जानिन्थ्यो सुखी छ कि दुखी छ भने? टाउको हेर्दा नि जानिँदैन, ढाड हेर्दा नि जानिँदैन, लेकिन यति चाहिँ भगवानले यसरी बनाइदिनु हो। यो सुखी छ कि दुखी छ कि यसलाई सुख परेको छ कि दुःख परेको छ सबै जानिन्छ। प्यार से बोलो जय श्री कृष्ण। तिम्रो मुखाकृति हेर्दाखेरि तिमीलाई केही दुःख भए जस्तो छ, के भयो? लु भन। अब त महाराज राजाले भन्न सुरु गरे, सबै ठोक छ महाराज, तपाईँका कृपाले गरिकन म सबै राम्रै छ, सबै राम्रै छ। तर के भयो भने मलाई एउटा साह्रो चिन्ता परेको छ। बोली भक्तवत्सल भगवानको। मलाई एउटा चिन्ता परेको छ, त्यो चिन्ताले म पीडित भएको छु। बोले कस्तो? हजुरका कृपाले सबै दूर त भयो, परन्तु मलाई कता अलिकति मलाई चिन्ता छ। त्यो चिन्ता हजुरका कृपाले गरिकन त्यो पनि दूर हुन्छ भन्ने मैले महसुस गरेको छु। के हो महाराज भन त भन्दाखेरि उहाँ भन्नुहुन्छ, तम अपाकुरुशल्यम तम वन्यकीर मुखोद्गतम। म चाहिँ एक दिन जङ्गलमा गएको थिएँ गुरुदेव, जङ्गलमा गएको थिएँ। जङ्गलमा अनेक प्रकारमा जङ्गल घुम्दै गएँ। प्यास लाग्यो मलाई गुरुदेव। प्यास लागेपछि दिव्य सरोवरमा गएँ। सरोवरमा अञ्जली उठाएँ र अञ्जलीमा उठाएर पानी घट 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 पानी खाएँ। म तृप्त भएँ अनि प्यास पनि समाप्त भयो। थकाइ मारिरहेको थिएँ गुरुदेव। एउटा वृक्षको माथि टुप्पामा बसेर एउटा सुगाले मलाई भन्नुसम्म भन, के भन्नु महर्षिले, के भन्नु त त्यसले? के भन्नु महाराज? विद्यामा सम्पत्तिमा वैभवमा चुर्लुम्म डुबेको छस्, परिवारमा चुर्लुम्म डुबेको छस्, श्रीमतीलाई र छोराछोरीलाई खुसी पार्दै जीवन बितो। कहिले एकान्तमा बसेर कृष्ण कीर्तन गरिस्, कहिले एकान्तमा भएर भजन गरिस्, कहिले जीवन असार रहेछ भनेर कहिले जीवनमा वैराग्य धारण गरिस्। त्यो पछि चाल पाउलस् तेरो राम धुलाई हनुमान फुलाई हुँदाखेरि मरेपछि भन्नु त्यो को थियो? त्यसैले मलाई जीवन त हँस रातभर त्यहीमा सम्झिरहन्छु। त्यो सुगाले बार त्यो मलाई भन्यो, त्यो मैले केही सम्झिनँ। अब वाल्मीकि महर्षिले भन्यो, चिन्ता नगर, म थोरै मलाई ध्यान दृष्टिमा म हेर्छु त, चिन्तन गर्छु त्यो को रहेछ। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। त्यो ध्यान त्यो चिज हो। मान्छेका तीनवटा दृष्टि हुन्छन्, तीनवटा आँखा हुन्छन्। एउटा छालाका आँखा, एउटा ज्ञानका आँखा, एउटा दिव्य आँखा।
तीनटा आँखा, तीनटा नेत्रको भगवान परमात्माले गीताजीमा डङ्काका चोटमा निरूपण गर्नुभएको छ। प्यार से बोलो जय श्री कृष्ण। छालाका आँखा भनेका के? दुनियाँ मायाको चिजलाई देखिन्छ, यो त्यो, यो मेरो, यो तेरो इत्यादि, यो छालाका आँखा हुन्। अर्को चिज दिव्य आँखा हुन्छन्। दिव्य आँखाले भगवानको अनुभव हुन्छ, परमात्माको दर्शन हुन्छ। जस्ता प्रकारले अर्जुन अत्तालिराखेका थिए, मैले कसरी भगवानको दर्शन गरौँ? भगवानले भन्नुभयो, तिमी यो आँखाले भगवानको दर्शन गर्न सक्छौ न, म तिमीलाई अर्कै नेत्र दिन्छु भनेर भगवानको अमोघ कृपा भयो अर्जुनमाथि। अर्जुनलाई भगवानले त्यो दृष्टि दिनुभयो। त्यो दृष्टिको नाम हो, त्यो आँखाको नाम हो दिव्य आँखा। गीता खोलेर हेर्नुहोस्। अब अर्जुनले दिव्य आँखा प्राप्त गरेर भगवानलाई दर्शन गरे, भगवानलाई देखे। यसलाई दिव्य नेत्र भन्छन्। अर्का नेत्र हुन्छन् ज्ञानका नेत्र। ज्ञानका नेत्रले आत्मतत्त्वको दर्शन हुन्छ। पश्यन्ति ज्ञान चक्षुष भनेर भगवान गीताचार्यले 15 अध्याय गीतामा भगवानले भन्नुभएको छ। अब ती महात्माले चाहिँ चिन्तन गर्नुभयो। चिन्तन गरेपछि प्राणायाम परो भूत्वा मुहूर्तं ध्यानमास्थिता करामलकपत विश्वम् भूतं भव्यं भवञ्च यत। ती महर्षिले, ती वाल्मीकि महर्षिले यसो ध्यान लगाएर हेर्नुभयो। आँखा चिम्लेर हेरेपछि त ध्यान दृष्टिले, ज्ञान दृष्टिले जब हेर्नुभयो, सबै थोक छर्लङ्गै उहाँलाई भयो। तिमी पहिला को थियौ? तिम्रा केका पुण्यका प्रभावले गरिकन तिमीलाई सम्पत्ति मिल्यो, केका पुण्य प्रभावले गरिकन परिवार अनुकूल भए, केका पुण्यका प्रभावले गरिकन भव्य तिमीलाई भगवानमा भक्ति लाग्यो। यो कुरो उनले बुझे। किन? सन्त दर्शनको महिमा त ठुलो छ नि। सन्त दर्शनको महिमा ठुलो छ। सन्त दर्शनको महिमाले त महाराज जीवनमा उथल पुथल ल्याइदिन्छ, जीवनमा परिवर्तन गराइदिन्छ। प्यार से बोलो जय श्री कृष्ण। एक दिन नारदजी भगवानका पासमा जानुभएछ कि नारदजी महाराज भगवानका पासमा जानुभएछ। नारदजीले सोध्नुभएछ, महाराज सबैको महात्म्य मैले सुनिसकेको छु, सन्त दर्शनको चाहिँ महात्म्य के हो? कसैले जीवनमा भगवानको दर्शन गर्यो भने त्यसको महात्म्य के हो? भगवानले भन्नु, म त्यो सन्त दर्शनको महिमा बताउनै सक्दिनँ नि त। कसले बताउँछ त महाराज? त हजुरले नसकेर कसले बताउँछ त? भगवानले भन्नुभयो, तिमी सिधै जानु पृथ्वी लोकमा। त पृथ्वी लोकमा गएपछि एउटा सरोवर छ, त्यहाँ एउटा ठुला ठुला माछा बसेका छन्। त्यो माछाले चाहिँ सन्त दर्शनको महिमा बताउँछ भन्नु भगवान। हजुर कस्तो कुरो गर्नु छ? सन्तले त्यो माछाले जान्दछ र भगवानले भन्नु त किन जान्दैन? किन मुखम करोति वाचालम पंगुम लङ्घयते गिरिम यत् कृपा तमहम वन्दे परमानन्द माधवम। भगवानको कृपा भयो भने लाटो पनि बोल्छ, लङ्गडोले पनि हिँडेर जान सक्छ। भगवानको कृपा त त्यो कृपा हो। दार्शनिकहरूको दर्शन फ्युज हुन्छ, ओकालतपना फ्युज हुन्छ, नैयायिकहरूको न्याय दर्शन फ्युज हुन्छ। भगवानको कृपा भनेको त्यो हो। जाऊ त सही। अब त महाराज नारदजी महाराज आउनु सरोवरमा। साँच्चै माछो रहेछ। नारदजीले भन्नुहोस्, ए माछा, त सन्त दर्शनको, महात्माहरूको दर्शनको महिमा जान्दछस् भनेर सोध्नु। महाराज त्यसले माछाले भन्नु, प्रभु म जस्तो तुच्छ माछाले सन्त दर्शनको महिमा त विधि हरिहर। अरे विधि हरिहर कविको विध बानी जय हो। अरे कहत साधु महिमा सकुचानी। शङ्करले र सरस्वतीले पनि सन्त दर्शनको महिमा बताउन सक्दैन। म जस्तो तुच्छले के बताउन सक्छु? अनि कसले बताउँछ? बरु अलिकति गाई ब्याउँदैछ, गाईले जो बाछो पाउँछ नि, त्यो बाछाले चाहिँ बताउँछ है। म त जान्दिनँ भनेर त्यति भनेर त्यो माछो त मरिहाल्यो। प्यार से बोलो जय श्री कृष्ण। अब त महाराज नारदजी महाराज जानुभयो। फेरि अब बाछो भएको ठाउँमा जानु। बाछाले गाईले भर्खर बाछो दिएछ। अब नारदजीले गएर सोध्नुभयो, बाछा, त्यो पशु वाक्य नारदजी बुझ्नु, बाछा त सन्त दर्शनको महिमा जान्दछस्? त्यो बाछाले भन्नु, सन्तजी, हजार मुख भएका शेषजीले पनि महात्माको दर्शनको महिमा बताउन सक्दैनन् भने म जस्तो तुच्छ बाछाले के महिमा बताउन सक्छ? कसले बताउँछ त? भने यहाँदेखि पर एउटा वृक्ष छ,
वृक्षमा सुगाको बच्चा भर्खर डिम्बाबाट निक्लेको छ, त्यसले बताउँछ भनेर बाछो पनि मरिया। नारदजीले भन्नु गडबड छ, सबै मर्दैछ, जानु पर्यो। सुगालाई गएर सोधेको, सुगालाई गएर सोद्धा नारदजीले सन्त दर्शनको महिमा जान्न सक्छौ तिमी? म जस्ता तुच्छले के बताउन सक्छु? शङ्करले र ब्रह्माले त सक्दैन, परन्तु कोही बताउने चाहिँ म अगाडि बताउन सक्छु। को छ त्यो बताउनु? यसै देशका राजाले पोहोर बिहा भएको छ, तिनकी श्रीमती गर्भवती छन्, बच्चा पैदा भयो होला। त्यो भर्खर जन्मेका बालकले सन्त दर्शनको महिमा बताउँछ भनेर त्यो सुगा पनि मरिहाल्यो। अब नारदजी भगवानका पासमा जानुभयो। महाराज के हो यो त अगाडिको बताउँछन् पछाडि मरिहाल्छन्, कसैले नि बताएन त, त्यो सुगाले के भनौ भन्नु नारदजी भगवानले सुन्नुभयो। राजाका छोराले बताउँछ, जाऊ तिमी। नारदजीले भन्नु गएर कुटाइ खानु छैन, गएर सोधौँला, यहाँ पशु पक्षी मर्दा पो कसैले केही भनेन त। अब राजाका छोरै मैले गरेर मऱ्यो भने त मलाई त राम धुलाइ हनुमान फुलाइ हुँदैन थियो, मैले कुटाइ खानु छैन। भगवानले भन्नु मेरो आज्ञा जाऊ। अब भगवानको आज्ञा मानेर जानुभयो। गएर राजाले जब देखे सन्त रत्न नारदजी महाराज आउनुभयो, भव्य स्वागत गरे। पाद्य अर्घ्य आचन्यम स्नानिम शुद्धोदक पुष्पमाला चकाचक। नारदजी महाराजलाई कति सम्मान भयो। राजाका आँखाबाट आँसुका धारा बगे प्रेमका। मेरो जीवन धन्य होइन, धन्यतर होइन, धन्यतम बन्न गयो। आज सन्त रत्न नारदजी महाराजको पावन दर्शन प्राप्त भयो भनेर राजा त लुटुपुटु भयो, आनन्दले नाच्न सुरु गरे। नारदजीका मनमा चाहिँ ढ्याङ्ग्रो बजिराखेको छ। यत्रो सम्मान गरे पछि छोरालाई सन्त दर्शनको महिमा सोधेर छोरो मरो भने त फेरि यसको बदला त फेरि भइहाल्छ। नारदजीलाई चिन्ता छ, लेकिन भगवानको आज्ञा छ, के गर्ने, मान्नै पर्ने। नारदजीले गएर अनि तपाईँको छोरो पनि त भयो भने महाराजजी हजुरको कृपाले आशीर्वाद दिनु पर्यो। सन्तको त अमोघ आशीर्वाद हुन्छ। नारदजीलाई त आशीर्वाद दिनु त के, उहाँलाई त चिन्ताले ग्रसित भइसक्नु। मैले यसलाई सन्त दर्शनको महिमा सोध्यो कि मर्थ्यो भने त मेरो त कस्तो गडबड हुन्छ। नारदजीका आँखाबाट आँसु छल्किन सुरु गरे। अब सोध्नु त पर्यो नै, अब मर्ला भन्ने डर छ नारदजीलाई। त्यत्रो सम्मान छ, राजाको छोरो मर्थ्यो भने त मेरो त राम धुलाइ हनुमान फुलाइ हुन्छ, यहाँ त के हुन्छ, बिहाल हुन्छ, राज दरबारको कुरो। नारदजीले सोध्नुभयो ए बालक, अनि चाहिँ हृदयको पत्थर धारण गर्नुभयो, एउटा एकदम धैर्यतामा आउनुभयो। नारदजीले भन्नुभयो, बालक हजुर भन्नु, बालक तिमी सन्त दर्शनको महिमा जान्दछौ? त्यसले भन्नु जान्दछु। कसरी जान्दै? अनि मात्रै केही भएन भन्ने नारदजीले मर्दिया भाग्दैछ, गडबड हुन्छ। लु भन सन्त दर्शनको महिमा के हो? मैले भगवानलाई भन्नु छ, मलाई सुनाऊ। त्यो सानो बालक मुसुक्क हाँस्यो। हेर भन्नु नारदजी, सन्त दर्शनको महिमा बताऊ? बोले तपाईँले जुन पोखरीमा देख्नु पहिलो माछो देखेको थियो नि, त्यही म हुँ। तपाईँ जस्तो सन्तको दर्शनका कृपाले तुरुन्तै मैले त्यो तुच्छ शरीरलाई छोडेर बाछो भएर जन्मेँ, त्यो पनि मै हुँ। त्यस शरीरबाट तुरुन्त मै सुगाको बच्चो भएर जन्मेँ, तुरुन्तै तपाईँ जस्ता सन्तको दर्शनले गरिकन त्यो सुगाको बच्चो पनि मै हुँ। ध्यान दिएर सुन्ने, त्यो सुगाको बच्चो पनि मै हुँ। त आज जो त्यही सुगाको बच्चो मरेर म आज राजकुमार भएर तपाईँका अगाडि तपाईँले हजुरले मलाई दर्शन दिनुभएको छ। म त्यही पोखरीको माछो हुँ, त्यस पछाडि बाछो भएँ, त्यस पछाडि सुगा भएँ, त्यस पछाडि राजकुमार। सन्त दर्शनको महिमा। मैले राजकुमार हुनलाई, ध्यान दिएर सुन्नु, राजकुमार हुनलाई मैले करोडौँ जन्म लिनु पर्थ्यो, करोडौँ जन्म लिनु पर्थ्यो। त मान्छे हुन्थे होला सर्वसाधारण, राजाको छोरो भएर त जन्मिने थिइनँ होला। लेकिन करोडौँ जन्म होइन, तिनै जन्ममा मैले आज राजकुमारको जन्म प्राप्त गरेँ भनेदेखि सन्तको दर्शनको मूल्याङ्कन तपाईँ नै गर्नुहोस्। अब कति ठुलो हुँदो रहेछ। नारदजीले खुब चाहिँ नि रानीहरूले खुब दक्षिणा दिए त्यहाँ। राजाले भन्दा रानीले किन अरे भने चेला ढेला कभी न मुडो, जब मुडो जब चेली, चेला ढेला कछु न देगा, चेली खोले थै। प्यार से बोलो जय श्री कृष्ण। किनभनेदेखि माताजीहरूको मन कमलो हुन्छ अरे, छोरा मान्छे त स्वस्थ छन् अरे, दिउँ कि नदिउँ भनेर। किनभने माताजीहरूको त सबैमा नम्बर अगाडि छ नि त, दानमा, दक्षिणामा, सबैमा, तीर्थमा, कथा सुन्नमा। हेर्नुहोस् त, कथा त 3 जना 4 जना हुन्छ, तपाईँहरूकै नम्बर दिएला। बोलिए भक्तवत्सल भगवानको। अब के भयो? अब के भयो भने अब एकदम ध्यान दिएर सुन्ने नि। नारदजी महाराजले दक्षिणा त लिएर आउनुभयो, सिधै भगवानका पासमा जानुभयो। भगवानले भन्नुभयो, नारदजी सन्त दर्शनको महिमा सुन्यौ त?
सुन्न त सुने तर भनेपछि गडबड भयो। दुधको तर मात्रै मिठो हुन्छ, कुरामा तर लाग्यो भने गडबड छ भने बुझ्नु। उहाँले भन्नुभयो किन तर के भन्यो, किन सन्त के भयो भन त? त्यही सरोवरमा देखेको बाछो भएछ, बाछोबाट सुगा भएछ, सुगाबाट राजकुमार भयो है। अनि भगवान्ले भन्नुभयो अनि तपाईँको दर्शनको फल त हो त्यो, सन्त दर्शनको फल 3 जन्ममा राजा बनो। नारदजीले भन्नुभयो म जस्तो सन्तको दर्शन गरेपछि त्यसले 3 जन्म किन लिनु पर्यो? प्यार से बोलो जय श्री कृष्ण। म जस्तो सन्तको दर्शन गरेपछि पनि उसले बाछो बन्नु पर्यो, सुगा बन्नु पर्यो? यस्तो के गडबड भयो? मेरो म जस्तो सन्तको दर्शन गरेपछि सिधै राजकुमार हुनु पर्थ्यो। यो चाहिँ मलाई समझमा आएन। भगवान्ले भन्नुभयो बास यही चाहिँ चुरोमा गडबडी छ। तपाईँका मनमा जो म जस्तो भन्ने सन्त छ, एउटा अभिमान छ नि, त्यसले चाहिँ 3 जन्म दिलायो, नभएदेखि एकै जन्ममा राजकुमार हुन्थ्यो। प्यार से बोलो जय श्री कृष्ण। सन्त दर्शनको दिव्य महिमा। अब त महाराज नारदजी महाराज गदगद हुनुभयो। गदगद भइसकेपछि उहाँले प्राप्त गर्नुभयो, उहाँको उत्तर पनि प्राप्त भयो। यतातिर वाल्मीकि महाराजले पनि जान्नुभयो वास्तवमा तिमी पूर्व जन्ममा को थियौ भनेर उहाँले जान्नुभयो। र के भन्नुहुन्छ भने त्यो सबैले भन्ने पुरा जन्मनि राजेन्द्र भगवान् द्रविडेशजा द्विज कश्चित् सुदेवाख्य ताम्रपर्णी तटे बसन्। हेर मैले सबै जाने तिमी को थियौ, अहिले पो दृढ धन्वा भयो त। पूर्व जन्मको तिमीलाई थाहै छैन। तिमी पूर्व जन्म को थियौ सुन। अब तिमी द्रविड देश दक्षिण भारतमा तिम्रो जन्म भएको थियो। हे दृढ धन्वा, प्यार से बोलो जय श्री कृष्ण। तिम्रो पूर्व जन्ममा तिमी के थियौ भनेदेखि द्रविड देशका सुदेव नाम गरेका ब्राह्मण थियौ। दक्षिण देशमा भक्तिको उत्पत्ति दक्षिण देशमा भयो। हामीहरूका धर्माचार्यहरू सब दक्षिण भारतमा भए। शङ्कराचार्यजीको जन्म दक्षिण भारतमा, रामानुजाचार्यको जन्म दक्षिण भारतमा, निम्बार्गाचार्यजीको जन्म दक्षिण भारतमा, वल्लभाचार्यजीको जन्म दक्षिण भारतमा, केवल चैतन्य महाप्रभुको बङ्गालमा भयो, सबै दक्षिण भारतमा। भक्तिको उत्पत्ति दक्षिण भारतमा। त्यस कारणले भक्तिको उत्पत्तिको स्थान दक्षिण हो, भगवानको उत्पत्तिको स्थान उत्तर हो। प्यार से बोलो जय श्री कृष्ण। अब महाराज तिमी त्यहाँ बस्थ्यौ, ताम्रपर्णी नदीको तट छ त्यहाँ दक्षिण भारतमा, काभरीको छेउमा ताम्रपर्णी नदी छ, त्यहाँ तिमी बस्थ्यौ। तिमी धार्मिक थियौ, दक्षिण जानेले याद गरेको होला कावेरी ताम्रपर्णी नदी यत्र कृतमाला पयस्तुनी भनेर बताएको छ, दक्षिण भारतमै छ। त्यहाँ चाहिँ सत्यवादी सुदेव नाम गरेका ब्राह्मण थियौ तिमी, भगवानका परम भक्त थियौ। अनि परम भक्त थियौ गुरुजी, अरू के थिए त म त्यस पछाडि के थिए, के थियौ, कसो थियौ भन्ने कुरो त भोलि ठिक 12 बजेदेखि